फिलिपीको किताब 1 अध्यायको 6 पद हामी पढ्छौँ। मैले पाएँ भने मै पढ्छु। तपाईँले पाउनुभयो भने पढिदिनुहोस्। फिलिपी 1 को 6 पद। र यस कुरामा म निश्चित छु, जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभएको छ, उहाँले यीशु ख्रीष्टको दिनसम्म त्यो पुरा गर्नुहुनेछ। हामी प्रार्थना गरौँ ल। हाम्रो कृपामय परमेश्वर पिता, धन्यवाद छ तपाईँले हामीलाई फेरि बिहानी पक्ष समय दिनुभएको लागि। अब तपाईँका छोराछोरीसँग जो पनि हामी सङ्गति गर्न लागिरहेका छौँ, फिलिपी 1 अध्यायको 6 पद धन्यवाद दिन्छौँ। तपाईँले अन्धकारको शक्तिलाई 2021 वर्ष अगाडि हराउनु भयो। शैतान झुट हो, हामी घोषणा गर्छौँ। हामीलाई तपाईँले विजय बनाउनु भएको छ अनि हामी विजयको भूमिमा उभिएर नारा लाउँछौँ। हामीलाई एउटा लाभदायक समय तपाईँले दिनुहोस्, अनन्तकालीय मूल्यको बनाउनुहोस्। तपाईँलाई महिमा पुगोस्, हामी पाप अधर्म अपराधदेखि माथि उचालिन सकौँ, तपाईँको हृदयका मनसाय कुराहरू हामी बुझ्न सकौँ। सबै धन्यवाद प्रार्थनालाई मुक्तिदाता प्रभु यीशु मसीहको नाममा स्वर्गीय पिता सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्। त परमेश्वरले हामी मान्छे जातिको जीवनमा एउटा काम सुरु गर्नुभयो अनि हामी असिद्ध भए तापनि सिद्ध परमेश्वर, हामी कमजोर भए तापनि बलियो परमेश्वर, सामर्थी परमेश्वर त्यो काम पुरा गर्नलाई लाग्नु भएको छ। अनि उहाँको पक्षबाट त उहाँले त्यो काम सिध्याउने नै हो। उहाँले कहिले पनि अधुरो छोड्नुहुन्न। जस्तो एउटा सामेलको किताबमा एउटा वचन मैले पाउँछु कि कतै, यहाँ पहिला सामेलको किताबमा हेरौँ न। मैले पाएँ भने ठिकै छ, पाएन भने पनि त्यहाँनिर हामी हेर्छौँ। त्यहाँ भन्छ, काम सुरु गरेर कम्प्लिट नगर्ने भनेर लेखेको छ क्या त। केही छैन, मैले सायद दोस्रो सामेलमा हो कि भेटाएँ भने चाहिँ म भन्छु। ठिकै छ, मैले भेटिनँ, म समय पनि ज्यादा लिँदिनँ। काम सुरु गरेर अन्त गर्न सक्दिनँ र भनेर लेखेको छ उहाँले क्या त। अन्त गरेरै छाड्नुहुन्छ। उहाँको पक्षबाट परमेश्वरले कुनै पनि काम अधुरो छोड्नुहुन्न, गरेरै छाड्नुहुन्छ। तर अब मैले हिजोदेखि अस्तिदेखि बताउँदैछु, साँच्चीकै मरेको इँटा ढुङ्गालाई ल्याएर बिल्डिङ बनाउनु पऱ्यो भनेदेखि त त्यो इँटा ढुङ्गाले विरोध जनाउँदैन। तर मान्छे जातिको चाहिँ फ्री विल हुन्छ, फ्रिडम अफ चोइस हुन्छ, अर्थात् सोही इच्छा हुन्छ अनि चुन्ने छान्ने आफ्नै स्वतन्त्रता भएको कारणले त मान्छेले चाहिँ विरोध जनाउँछ। परमेश्वरको वचन 1000 चोटि 10 वर्ष 20 वर्ष 30 वर्ष आउँदाखेरि पनि फटाफट मान्नु हो भनेदेखि त उन्नति हुन्थ्यो, उन्नति हुँदैन। त्यसो हुँदा ढिलो हुन्छ अनि परमेश्वरले चाहेको जस्तो काम गर्न सक्नुहुन्न। त जे होस्, हामीले हेर्दैछौँ परमेश्वरले चाहिँ हाम्रो जीवनमा एउटा असल काम सुरु गर्नुभएको छ। हामीले हुन्छ प्रभु भनेर धेर थोर अलिकति सहयोग देखाउँदै गयौँ भने परमेश्वरले ठुल्ठुलो कामहरू गर्न सक्नुहुन्छ हाम्रो जीवनमा। अनि यस्तो हुन्छ, परमेश्वरले चाहेको, मानिलिनुहोस् तपाईँलाई र मलाई चाहिँ 100 बनाउन चाहेको छ अरे, 100 दिन चाहेको छ अरे। तर तपाईँ र मैले चाहिँ 60 सम्मको लागि मात्रै हामीले परमेश्वरलाई सघायौँ अरे भने हामी 60 लिएर स्वर्ग राज्यमा पस्छौँ। कोही 30 लिएर पस्छ, कोही 100 लिएर पस्छ। त्यो चाहिँ हामीले कतिको सघाउँछौँ त्यसमाथि निर्भर हुन्छ। तर परमेश्वरको विचार चाहिँ 30 60 मात्रै नभएर 100 नै दिन चाहेको, जति बनाउन चाहेको, जुन हदसम्म, जुन डिग्री भनौँ, जुन उचाइसम्म बनाउन चाहेको त्यति बनिएनौँ हामी भनेदेखि चाहिँ हामीलाई अनन्तमा गएर रिग्रेट हुन्छ। रिग्रेट भनेको पछुतो हुन्छ। त्यो कुरा त अब त्यतापट्टि म जाँदिनँ, किनभने अनन्तमा पनि अहिले म बताउँदै प्रभुको आत्माले देखाउनु भयो, म हेरौँला। हिजो हाम्रो विषय थियो मृत्युको विषय, अनि परमेश्वरले त्यो मृत्युलाई यसरी निलिदिनु भयो। अब हामी एउटा छायाबाट मात्रै भएर जान्छौँ। छाया भनेको अब प्राण निस्किनै पर्यो, लास्टमा अन्तिम पानी खाएर हुन्छ कि या त अन्तिम घिटघिट भएर प्राण निस्किँदाखेरि साह्रो पर्छ, जिउ सुकेर सिट्ठा जस्तो, अथवा कोही दुर्घटनामा परेर
कोही लामो रोग आएर आज जिउ सडेर मर्नु पर्ला, त्योबाट जाँदाखेरि माने कस्तो खालको हुन्छ भन्दा हिजो हामीले हेऱ्यो, त्यो प्राण निस्किने बित्तिकै प्राण त वायु त हो, यस्तो सास हो, त्यो गइहाल्छ अनि आत्मा चाहिँ सिधै प्रभुको वचनअनुसार स्वर्ग राज्यमा गइहाल्छ अनि शरीर मुढा माटोमा पर्छ। अनि त्यति घडी मैले हिजो बताएको थिएँ, मृत्युले, पापको खिलले, व्यवस्थाले डङ मचाउँथ्यो। डङ भनेको चाहिँ जित्यौँ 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 भनेर हिपिप हुर्रे गर्थ्यो। तर यहाँ आउनुहोस्, पहिला कोरिन्थी 15 अध्यायको 56-57 पद पढौँ। पहिला कोरिन्थी 15 अध्यायको 56-57 पद। अनि मृत्युको खिल पाप हो, मृत्युको खिल चाहिँ पाप हो, अनि पापको शक्ति व्यवस्था हो, व्यवस्था हो। तर परमेश्वरलाई धन्यवाद होस् जसले हाम्रा प्रभु यीशु ख्रीष्टद्वारा हामीलाई विजय दिनुहुन्छ। अब 55 पढ्नुहोस्। हे मृत्यु तेरो खिल कहाँ छ, हे ज्यान तेरो विजय कहाँ छ। हेर्नुहोस् न, अब जुन चाहिँ दण्ड तोकिएको थियो, मृत्युको पापको खिल भनेको एउटा त्यसले पोइजन हालेको थियो, त्यो पोइजनलाई चाहिँ प्रभुले खिललाई चाहिँ निकालिदिनु भयो। त्यहाँदेखि त्यो पापको खिलले अनि मृत्युले मिलेर त्यो मान्छेलाई लगेर च्यानमा गाड्थ्यो। च्यानमा गाडिसकेपछि आत्मा लगेर नरकमा हाल्थ्यो अनि त्यो शरीर बौरी पनि उड्दैन थियो। त्यसो गर्दाखेरि उनीहरूको विजय हुन्थ्यो। उनीहरूले त्यस्तो त लाखौँ करोडौँ हजारौँ मानिसहरू, अरबौँ मानिसहरू च्यानमा लगेर उहिलेदेखि विजय मनाएको। तर प्रभुले हाम्रो पक्षमा, विश्वास गर्नेको पक्षमा चाहिँ त्यो पापको खिल निकालिदिनु भयो। अब च्यानले विजय नारा मार्न सक्दैन, मृत्युले विश्वासीलाई तल जमिन मुनि लगेर त्यतिकै ओगटेर राख्न सक्दैन। प्रभुको आत्मा त्यो शरीर, डेरा रूपी शरीरमा बसेर सेवा गरेको कारणले गर्दाखेरि एक दिन त्यो शरीर पनि प्रभुले महिमित शरीर बनाएर लानुहुन्छ। आत्मा त अगाडि गइहाल्छ। त्यसो गर्दा अब हामीलाई प्रभुले सजिलो बाटो बनाइदिनु भयो हो। त्यो कुरा मैले एउटा छुटेको विषय बताएको। हिजो मैले त्यो पद पढ्न बिर्सिन्छु, थाक्यो पनि होइन। त्यसले गर्दा अब ख्रीष्ट येशूमा हामीलाई विजयताभन्दा बढी भन्छ हो यो कुरा। अब अर्को कुरा मैले अस्ति बताएको थियो, परमेश्वरले हामीलाई बचाइसकेपछि उद्धार मुक्ति दिएको दिन चाहिँ हामी एउटा आर्मीमा भर्ना भएको जस्तै हो। त आर्मीमा भर्ना हुँदा एकै दिन आर्मीले फुली पाउँदैन, फिता पाउँदैन, तोकमा पाउँदैन, वीरता आज त्यो मेडलहरू पाउँदैन। 9 महिना त 10 महिना ट्रेनिङमा घोटिनुपर्छ। कति आर्मीको त 2 वर्षसम्म ट्रेनिङ हुन्छ। त्यस्तै प्रकारले स्वर्गीय आर्मीमा, पृथ्वी तलको आर्मीमा त त्यस्तो ट्रेनिङ हुन्छ भने स्वर्गीय आर्मीमा भर्ना हुनु तालिम ट्रेनिङ हुन्छै हुन्छ। यसर्थ हामी तिमोथीको किताबमा पाउँछौँ कि आउनुहोस् त तिमोथीको किताबमा पहिला दोस्रो तिमोथी दोस्रो तिमोथी 2 अध्यायको 3 पद, 4 पद, 5 पद पढ्नुहोस् न। यसकारण येशू ख्रीष्टको असल सिपाही चाहिँ उठाउँ, आफूलाई सिपाहीमा भर्ना गर्नेलाई खुसी पार्नको निम्ति कुनै पनि लडाइँ गर्ने मानिसले आफूलाई यस जीवनका धन्दाहरूमा फसाउँदैन। अनि उडबाजी गर्ने मानिस पनि नियम बमोजिम भोट गरेन भने उसले मुकुट पाउने छैन। अनि त्यहाँदेखि 6 पदमा म पढ्दैछु, परिश्रम गर्ने खेतीवाल फसलहरूबाट भाग लिनमा पहिलो हुनुपर्छ भन्छ। भन्नु मतलब हेर्नुहोस् न, अब तपाईँ र मलाई परमेश्वरले स्वर्गीय आर्मीमा भर्ना गर्नु भएपछि के माग्नु हुँदो रहेछ भनेपछि आर्मी कस्तो हुन्छ। आर्मी रिटायर भएर आएकै आर्मी हेर्नुहोस्, रिटायर भएर आएको आर्मी कहिले लामो सुत्दैन, ठिक टाइममा उठ्ने हुन्छ, लुगा जहिले प्रेस गर्छ, पलङहरू चटाकचिटिक्कै बनाउँछ, आर्मी एक्सर्साइज गरिबस्छ। आर्मीको त्यस्तो आदत हुन्छ पृथ्वी तलमा पनि आर्मीको। त्यस्तै प्रकारले स्वर्गीय आर्मीमा भर्ना भएको दाजुभाइ दिदीबहिनी जो पनि होस्, परमेश्वरले यो कुरा यहाँ सन्दर्भमा ल्याएर तिमी पनि तालिम पाएको, चटाकचिटिक्कै एकदमै सबै अप टु डेट, डिसिप्लिन भनेको अनुशासन भएको, अनुशासित प्रकारको बनाउन चाहन्छु, ट्रेनिङ दिन चाहन्छु, तालिम दिन चाहन्छु भने परमेश्वरको मनसाय हो। हरेस खानु पर्दैन। परमेश्वरले त्यो बनाएर छाड्नुहुन्छ, त्यो विश्वासीलाई एकदम ट्रेन, तालिम पाएको बनाउन चाहनुहुन्छ। त्यसर्थ
तालिम पाएको मान्छे चाहिँ लथालिङ्ग ल्याङफ्याङ हुँदैन। ट्रेनिङ पाएको विषय त्यो आर्मी रिटायर भएर आएको आर्मी पनि एकदम स्मार्ट हुन्छ। याद गर्नुहोस्, त्यो जुत्ता रखाइ, लेस बँधाइ, इभन त्यो हामीले जुन चाहिँ पेस्ट चलाउँछौँ दाँत मोल्ने, चाहे कोलगेट होस् कि पेप्सोडेन्ट होस् कि जुनसुकै पेस्ट होस्, त्यो पेस्ट आर्मीलाई तलबाट निचोर्न सिकाएको हुन्छ तलबाट। अनि एकदम अप टु डेट मान्छेले चाहिँ तलबाट चिटिक्क निचोरेर ट्युबलाई यस्तो ठाडो पारेर राखेको हुन्छ, उसको ब्रसहरू स्मार्ट चिटिक्क राखेको हुन्छ। तर घरमै पनि ट्रेनिङ नपाएको परिवारमा कोही छ भनेदेखि त्यसले एकैतालमाथि घाँटीबाट निचोरिदिन्छ त्यो कोलगेटलाई, अनि घिनलाग्दो बनाएर लडाइदिन्छ। अनि कुनै पनि चिज टेस्टर होस्, कुनै पनि आज घरमा चलाउने बामफोक होस्, खुकुरी होस्, कहिले भेटिँदैन ढुङ्गामा। टावल एक बुझाबाट झिकेर अर्को जग्गा फ्याँकिदिन्छ। त्यसले गर्दा त्यस्तो लथालिङ्ग हुन्छ। त्यसले गर्दा हामीलाई कतिवटा घरमै पनि मसिनो मसिनो कुरामा चटक चिटक्कै राख्न सिकेको छ भने घर पनि एउटा सुन्दर बसिरहँ परेको हुन्छ। कतिजनाले किचनमा खाना पकाइसक्दा बम पड्किएको जस्तो हुन्छ। कतिजनाले किचनमा खाना पाकिसकेर खाउँ भन्दाखेरि चिटिक्कै परेको हुन्छ, दाग पनि हुँदैन। अस्तिको दिन हामीलाई एक जग्गामा सुसमाचारको लागि बोलाएको थियो। सायद यो आउनुभन्दा एक दिन अगाडि आइके अङ्कल र म राङ्कामा रुमतेकमा गएको थियौँ। त्यहाँ हाम्रो एउटा शुभेच्छा बहिनीले उसको आमा बाबालाई सुसमाचार सुनाइदिनु भनेर बोलायो। आमा त्यो बाउआमा यति साह्रो स्मार्ट रहेछन् है। हामीले खाँदैछौँ, खाँदाखेरि कहीँनिर दालको अलिकति थोपा पोखियो भने पनि बुढाले ल्याएर तावलले यस्तो दिइहाल्ने, चिटिक्कै पार्ने। अनि हामीलाई पनि एकदम डिसिप्लिनसँगले खान कर लाग्यो क्या त। अनि कतिजनाले ढ्याउ ढ्याउ गर्दै गरेको हुन्छ। त्यहाँदेखि अब खाँदा उसले खाइसकेको छैन, यता दाँत कोट्याउँदै गरेको हुन्छ किसिम। त्यसले गर्दा संसारमा पनि एउटा अनुशासित चिटिक्क परेको मान्छे छ भनेदेखि धेरैवटा कुरा सिक्न सकिन्छ। त्यस्तै प्रकारले प्रभुलाई पाउँदा ग्रहण गर्दैमा हामी त्यस्तो चटाकचिटिक हुँदैनौँ। तर प्रभुले हामीलाई त्यो तालिम दिएर चिटिक्कै परेको। अब स्वर्गमा जानु भनेको कस्तो कुरा हो। भुटानमा अहिले पनि राजालाई भेट्नको लागि जनसाधारण मान्छेले सिधै गरेर राजालाई भेट्न पाउँदैन। राजालाई भेट्नको लागि 15 दिन अगाडिदेखि ट्रेनिङ हुँदो रहेछ। उसले राजाकोमा दरखास्त गर्छ, एप्लिकेसन दिन्छ, म राजालाई भेट्न चाहन्छु भनेर। जसको अघिबाट ट्रेनिङ भएको सर्टिफिकेट छ त्यसले त भेट्न पाउँछ। तर पनि 15 दिन अगाडिदेखि ट्रेनिङ हुँदो रहेछ। कस्तो ड्रेस लाउनु पर्ने, कतिको कम्मर निहुराएर ढोग्नुपर्ने, कसरी पछाडि सर्नुपर्ने, कति बेला चाहिँ बोल्नुपर्ने, सब राजालाई भेट्नको लागि त्यस्तो भनेपछि अब हामी त राजाका राजा प्रभुका प्रभुलाई भेट्न जाँदैछौँ भनेपछि हामीलाई प्रभुले एउटा यी पृथ्वी तलमा पनि हाम्रो आत्मा प्राण शरीरलाई राम्रो प्रकारले तालिम दिएर सकेभर जहाँसम्म हुन्छ एउटा अनुशासित बनाउन चाहनुहुँदो रहेछ। त्यो त अनुशासित भनेको चाहिँ ल्याङफ्याङ होइन, सेल्फ कन्ट्रोल भनेको सेल्फ कन्ट्रोल। त्यसले गर्दा परमेश्वरले उहाँको पवित्र आत्मा हामीलाई दिएको छ ताकि हामीलाई एउटा स्मार्ट बनाउनको लागि। अनि त्यो पवित्र आत्माले चाहिँ हामीलाई चाहिँ सेल्फ कन्ट्रोल भन्छ, आत्मसंयम भन्छ। अब यो चाहिँ यही दोस्रो तिमोथी 1:7 हामी पाउँछौँ। पढ्नुहोस्। म जे भन्दछु पहिलो दोस्रो तिमोथी 1:7 किनकि परमेश्वरले हामीलाई डरको आत्मा होइन तर सामर्थ्यको, प्रेमको र आत्मसंयमको आत्मा दिनुभएको हो। डराउनु पर्दैन, प्रेमको आत्मा, सामर्थ्यको आत्मा, अनि त्यहाँदेखि सेल्फ कन्ट्रोल भनेर। सेल्फ कन्ट्रोल भनेको चाहिँ हिजो अस्तिदेखि हामीले हेर्दैछौँ, हामी चाहिँ बिग्रेर पशुको दर्जामा झरिसकेको। घोडा खच्चड जस्तो, गधा जस्तो, चितुवा जस्तो, कुकुर बिरालो जस्तो एकदमै पशुको समानतामा झरिसकेको। अब त्यसलाई फेरि उहाँले पुत्रताको दर्जामा उठाउनको लागि उहाँको पुत्र प्रभु यीशु मसीहको स्पिरिट पठाउनु भयो, हामीभित्र पस्यो। अब हामी चाहिँ त्यो पशुको दर्जादेखि उठेर चाहिँ एकदम स्वर्गीय मान्छे, अनुशासित मान्छे बनाउन चाहेको। त्यसो गर्दाखेरि परमेश्वरले जुन दिन हामीले प्रभुलाई ग्रहण गऱ्यौँ, ग्रहण गर्दाखेरि हामीलाई प्रभुले छुटकारा दिनुभयो भनेर लेखेको छ बाइबलमा, छुटकारा। अब त्यसको मतलब चाहिँ ग्रहण गर्यो भयो, सधैँभरिको लागि छुटकारा होइन। छुटकारा पनि बाइबलमा 3वटा त्यसको स्टेज हुन्छ छुटकाराको। सुन्नुहोस् है राम्रोसँगले। छुटकारालाई मुक्ति पनि भन्छ, उद्धार पनि भन्छ। छुटकारा भनेको त्यो सबै दिदीबहिनी शब्दहरू भएकोले गर्दा छुटकारा भनेको, मुक्ति भनेको, उद्धार भनेको एउटै शब्द हो। तर छुटकारा बाइबलमा 3 प्रकारले विश्वासीले छुटकारा महसुस गर्नुपर्छ। भजनको किताब 40 अध्यायको 12 पद अनुसार
टाउको कपालभन्दा पाप ज्यादा लिएर आएको हुन्छ ग्रहण गर्ने दिन। शैतानको अन्धकारको शासनमा हुन्छ, बाँधेर राखेको हुन्छ, संसारको शासन प्रणालीले उसलाई अधीन गरेको हुन्छ। जिन्दगीभर यसको हात पाउ नाक कान पाप गर्दा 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 शैतानको नोकर भइसकेको हुन्छ, पापको नोकर भइसकेको हुन्छ। अनि त्यस्तो अपराध र पाप र साङ्लामा बाँधेर ल्याएको मान्छेलाई प्रभुले ग्रहण गर्दाखेरि सबै पापदेखि छुटकारा दिनुहुन्छ एक खेपलाई साङ्ला पनि चुडिन्छ। शैतानले पनि अब छोड्न कर लाग्छ। त्यो पिञ्जडाभित्र भएको चराको पिञ्जडा खोलिदिएको जस्तै हो। लु पढ्नुहोस् भजनको किताब 40 अध्यायको 12 पद। यो चाहिँ प्रभुलाई पाउनुभन्दा अगाडि अथवा ग्रहण गर्ने दिनको भजनको किताब 40 अध्यायको 12 पद। फेरि पढ्नुहोस् त। किनकि अनगन्ती खराबीहरूले मलाई घेरेका छन्, मेरा अधर्मले मलाई यतिसम्म पक्रेका छन् कि माथि उठाउन सक्दिन। ती मेरा टाउकाका केसभन्दा पनि बढी छन्, त्यसैले मेरो मनले कलेश खायो। त्यस्तो अवस्थामा एउटा उँभो शिर उठाउन नसक्ने, टाउको कपालभन्दा ज्यादा अधर्मले घेरिएको बाँधिएको एउटा डरलाग्दो कुख्यात कुकर्मी जेलबाट निकालेको जस्तो ल्याएको हुन्छ त्यो दिन। अनि प्रभु यीशु मसीहको एफिसी 1 अध्यायको 7 पद अनुसार प्रभु यीशु मसीहको रगतमा उसले विश्वास गर्ने बित्तिकै ती पापका साङ्लाहरू सबै छिन्छन्। शैतानले प्रभु यीशु मसीहलाई ह्यान्डओभर गर्न कर लाग्छ त्यो मान्छे। तर त्यो मान्छे त्यसरी छुटकारा पाउँछ। सबै जन्मदेखि लिएर आएको अधर्म अपराधको सबै उसले माफी पाउँछ। त्यो एउटा छुटकारा भयो। तर त्यसरी छुटकारा भयो भन्दैमा उसको शरीर स्वर्गीय शरीर भइहाल्दैन। उसको जिब्रो अघि 1 घन्टा अगाडि के कुकरमा बोल्दै आएको त्यो जिब्रो पाप गर्दा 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 पापमा प्र्याक्टिस भएको जिब्रो सफा स्वर्गीय जिब्रो पनि भएको हुँदैन। उसका आँखाहरू सफा भएका हुँदैनन्। ऊ त भर्खर एउटा साङ्लाबाट तानेर बाहिर ल्याएको मान्छे, एउटा अनुशासन नभएको, एउटा नालीमा खेल्दै गरेको, कहिले स्कुल नदेखेको, कहिले आमाबाबुलाई आदर गर्न नजान्ने, कहिले लुगा पट्याउन नजान्ने मान्छेलाई अचानक एउटा दामी सिटिङ रुममा, दामी घरमा, दामी ठुलो धनी मान्छेको छोरा बनाएर एडप्सन गरेर पेपर ल्याउने बित्तिकै त्यसले न डाइनिङ टेबलमा बसेर खाना सिक्छ, न त्यसले मुख धुन सिकेको हुन्छ। त्यसलाई कति दिनको ट्रेनिङ दिएर मात्रै पछाडि पनि त्यसले उपद्रो गरि नै बस्छ। त्यो 40 वर्षको हुँदा पनि त्यसलाई त्यो हिलो मैला खेलेको उपद्रो याद आइबस्छ। त्यसले गर्दा त्यो राजकीय महलमा अथवा धनी मान्छेको घरमा ल्याइयो भन्दैमा त्यो मान्छे कहाँ चटकचिटिक्कै त्यही घरको छोराछोरी जस्तो अनुशासित हुन्छ? हुँदैन त। त्यस्तै प्रकारले हामी मान्छे जातिको पहिलाको परिवेश चाहिँ डरलाग्दो हुन्छ। अनि अब प्रभु यीशु मसीहको रगतमा आउँदा एफिसी 1 अध्यायको 7 पदहरूले छुटकारा पाउँछ। पढ्नुहोस् त लु। धनअनुसार छुटकारा हो। अब स्वर्गीय घरानामा आइपुग्यो। अनि प्रभु यीशु मसीहले उसको लुगा पनि फेरिदिनु भयो। अब सुन्नुहोस् न, तपाईँले यता हेर्नु भने बुझ्नु, त्यो नालीबाट ल्याएको बदमास उपद्रो, कहिले आमा बाउ नदेखेको, अनुशासन नजान्ने मान्छेलाई अचानक टिपेर ठुलो मान्छेले धर्मपुत्र बनाएर एडप्सन गरेर आजदेखि त छोरा हो भनेर त्यो उपद्रो बदमास गर्ने त्यसरी गएको हुँदैन। ती हुन्छ, त्यो त्यसको शरीरमै हुन्छ। तर पनि कागजले बताउँदैछ आजदेखि ठुलो धनी मान्छेको छोरा भयो भन्दैछ। नालीबाट टिपेर घरमा ल्यायो, सोफामा बस्न जान्दैन, खाना जान्दैन, आमा बाउलाई रेस्पेक्ट गर्न जान्दैन, झन्नै मङ्की बराबरकै हुन्छ त्यो मान्छे। हो कि होइन भन्नुहोस् त? त्यसले गर्दाखेरि त्यो मान्छेलाई भित्र ल्याइसकेपछि अब के हुन्छ? पावलले पनि त्यस्तो अनुभव गर्यो। पावलले पनि प्रभुलाई पायो। पावल सायद संसारको हिसाबमा खाना जान्दथ्यो होला, पढ्न जान्दथ्यो होला, तर स्वर्गीय मान्छे चाहिँ पावल पनि भएको थिएन। त्यसो गर्दा पावललाई केले दुःख दियो भन्दा पावलको शरीरले दुःख दियो उसलाई। उसको शरीर अरू कुरामा अभ्यास भएको थियो, स्वर्गीय कुरामा अभ्यास भएको थिएन। अनि मनभित्र त पाप क्षमाको अनुभव त गर्यो, तर शरीर त उसको सुँगुर जस्तै थियो उसको पनि। अनि उसले पनि चिच्याएर भन्यो, हे प्रभु, मनले त म सेवा गर्नै मनपर्छ, तर शरीरले चाहिँ मलाई साह्रो दुःख दिँदो रहेछ। यस्तो यो शरीर, यो सुँगुर रूपी शरीर, पाप गर्ने शरीरदेखि कसले मलाई छुटकारा दिन्छ भनेर रोमी 7 अध्यायको 24 पदमा उसले सुरुमा त्यसो भनेर कराए। यो पढ्नुहोस् त। रोमी 7:24। हाय कति अभागी मानिस, कसले मलाई यस मृत्युको शरीरबाट छुटकारा दिला?
देला त्यति मात्रै। उसले त्यसरी हाय भनेको चाहिँ एकदम हरेस खाएको हो। अब सुन्नुहोस् है, तपाईँ र मैले पनि प्रभुलाई पाइसकेपछि चाहिँ एक न एक दिन चाहिँ हाम्रो शरीरले हामीलाई कति दुःख दिँदो रहेछ। हाम्रो शरीर चाहिँ माटोबाट भएकोले गर्दा खालि माटैमा बल गर्छ। यो कुरा तपाईँले भजनको किताब 119 अध्यायको 25 पदमा पाउनुहुन्छ। पढ्नुहोस्, भजनको किताब 119 को 25 पद। हाम्रो प्राण पनि भन्छ, प्राण भनेको यो पृथ्वी तलकै सास फेर्ने, पृथ्वी तलकै माटोबाट बनिएको शरीरले चाहिँ खालि बोरामै सुत्न मन पराउँछ, आराम गर्न मन पराउँछ, धेरै खान मन पराउँछ, यो संसारमै बस्न मन पराउँछ। लो हो के पढ्नुहोस्, मेरो प्राण धुलोमा टाँसिन्छ। हो बस सुन्नुहोस् है, प्राण यता हेर्नुहोस् त, सास कहिले धुलोमा टाँसिँदैन। यसको अर्थ चाहिँ के हो भनेदेखि चाहिँ म जो छु, मेरो शरीर जो छ खालि धुलैपट्टि बल गर्छ भनेको बुझ्नु हुँदैछ। यतैपट्टि बल गर्छ यो माटोको शरीरले। आत्माले चाहिँ उँभो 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 स्वर्गीय कुरा बल गर्छ। त्यसो हुँदाखेरि परमेश्वरले अब उँभो उँभो लानको लागि, स्वर्गीय मान्छे बनाउनको लागि चाहिँ उँभोको शक्ति पठाउनु भयो। त्यसलाई पवित्र आत्मा भन्छ। र पवित्र आत्मा विश्वासीभित्र आइसकेपछि अब यो मुढा रूपी शरीर, यो सुँगुर रूपी शरीर चाहिँ अब आत्मा जता जता डोरिन्छ, आत्माले जता जता भन्छ त्यता त्यता जानु पर्यो। यो कहिलेदेखि 30 वर्ष 40 वर्षसम्म पृथ्वी तलमा हिलो खेल्ने शरीर, मैला खेल्ने शरीर, यो आँखा, यो हात, यो खुट्टा सबै कुरा एकदमै पृथ्वी तलको पापमा अभ्यस्त भएको। मैले अघि बताएँ त, त्यो नालीमा खेल्दै गरेको उपद्रव केटालाई ल्याएर राजाको दरबारमा ल्याएको जस्तै हो। त्यसलाई खालि उतैपट्टि मनपर्छ हो। त्यसले गर्दा हाम्रो शरीरले अब आत्मापट्टि खिचिनको लागि त अब ट्रेनिङ हुनु पऱ्यो नि त। बुझ्नु हुँदैछ नि कुरा, ट्रेनिङ। त्यही त कसै मान्छेको हात यसरी उँभो जाँदैन। बुढाबुढी मान्छेहरू हुन्छन्, कति वर्ष भयो यसरी हात उँभो नगएको भन्दा, नानी डाक्टर अब मेरो त हात उँभो नगएको त भयो 25 वर्ष जस्तो भयो, यहाँदेखि उँभो जाँदैन भन्छ। अनि डक्टरले क्रयाप पारेर हात यसो गर्ने बनाइदिन्छ। भन्नुहोस् सबजनाले, ल्याउनुहोस् न बोजू, म एकैछिनमा ठिकठाक पारिदिन्छु भने मार्तोल ल्याएर क्र्याप बनाएर गर्दा हुन्छ? के गर्नुपर्छ दाजुभाइले भन्नु त? एक्सर्साइज सिकाउँछ, फिजियोथेरापी सिकाउँछ, अनि बिस्तारै नाप्दै अब अलिकति यत्तिको गएछ बोजूको हरेस नखानु, अझै यसो गर्दै जानु, ध्यान बिस्तारै पछाडि 5-6 वर्ष पछाडि हेर्नुहोस् त बोजू एकैताल भयो? भएन नानी, भएन। कति लाग्यो, थुप्रो वर्ष पछाडि हात यस्तो जाने बनाउँछ। त्यो एउटा हातै पाखुरा पनि अड्किएको, लक भएको, उँभो नजानेलाई कति फिजियोथेरापी गर्दा मात्रै माथि जान्छ। त्यस्तै प्रकारले हामीहरूको परमेश्वर डाक्टर, फिजियोथेरापी भन्दा ज्ञानी हुनुहुन्छ। यिनीहरूको शरीर माटोको शरीर हो, पुरा पापमा अभ्यस्त भएको हो। ट्रेनिङ दिनुपर्छ। अनि ट्रेनिङ दिँदा यिनीहरूले ट्रेनिङमा जति मान्यो यिनीहरूले त्यो शरीरलाई अभ्यास गरेर राम्रो हुन सक्छन् भनेर परमेश्वरले नम्बर 1 साथी हाम्रो यो मुढारूपी शरीरलाई सघाउनको लागि पहिला चाहिँ पवित्र आत्मा दिएको हुन्छ। अनि पवित्र आत्मा दिइसकेपछि पवित्र आत्माले हामीलाई स्वर्गीय कुरामा डोर्याउन बल गर्छ। अनि त्यस पछाडि इनकेस चिप्लेर लडिगयो, भुल भइगयो भनेदेखि हामीलाई नुहाउने जग्गामा राखिदिएको हुन्छ। त्यो चाहिँ उहाँको आज अनमोल रगत हो। प्रभु म चिप्लेर लडेँ, मलाई खेत धुनुहोस् न भन्दा ल म धोइदिन्छु भन्नुहुन्छ। त्यहाँबाट अब मलाई यो स्वर्गीय स्कुलमा भर्ना भएँ, त्यसले गर्दा मलाई अब नयाँ स्कुलमा भर्ना भएँ भनेपछि नयाँ परिवेश सङ्गति पनि दिनुहुन्छ एक। अनि त्यसले गर्दा पवित्र आत्मा भनेको अनुग्रहको आत्मा भनेको, अनुग्रह भनेको सहायता हो। त्यहाँदेखि जहिले पढ्ने किताब पनि आयो, नयाँ स्कुलमा लागेपछि नयाँ किताब, खाता किताब पाउँछ। त्यस्तै प्रकारले बाइबल पायो, नोटबुक पायो, गीत पायो। अब यो बाइबल पढ्दै सङ्गति गर्दै इनकेस चिप्ली गयो भने उहाँको रगतले धोइ माग्दै पवित्र आत्माको आवाज सुन्दै अब हामीहरूको दिशा अर्कै लिन्छ। त्यसले गर्दा अब यो दिशा अर्कै लिँदाखेरि चाहिँ परमेश्वरले हामीलाई 3 क्षेत्रमा अनुशासित भएको इच्छा गर्नुहुन्छ। 3वटा क्षेत्रमा। त्यसले गर्दा 3वटा क्षेत्रमा चाहिँ लथालिङ्गै भएको हुन्छ विश्वासी हो। त्यसले गर्दा 3वटा क्षेत्रमा अनुशासित हुनको लागि चाहिँ पहिला ग्रहण गरेको दिन छुटकारा भयो। छुटकारा भएपछि शरीर छुटकारा भएको छैन, बानी बेहोरा छुटकारा भएको छैन, अहिलेसम्मको सबै अधर्म अपराध चाहिँ प्रभुले माफ गरिदिनु भयो। अब ल यही शरीरमा तालिम हुन्छ अनि एकदम स्वर्गीय मान्छे हुनुपर्छ। जति दिन तिमी बाँच्छौ तिमीले पुरापुरी सघायो भने 100 पनि पाउन सक्छौ, ठिकैको सघायो भने 30 पनि पाउन सक्छौ, अलिक आज बिचबिचको सघायो भने 60 पनि पाउन सक्छौ भनेर चाहिँ आज हामीलाई पवित्र आत्मा दिएको हुन्छ। त्यो पवित्र आत्मा चाहिँ
पुरानो नियममा चाहिँ पुरानो करारमा चाहिँ कहिले पनि पवित्र आत्मा चाहिँ आएर अहिले नयाँ नियमको विश्वासी जस्तो भित्र मुटुमा हृदयमा बस्न सक्नुहुन्न थियो। भिन्नता चाहिँ त्यो छ। पुरानो करारमा चाहिँ सावल भयो, दाउद भयो, जोसुकै होस्, उसले परमेश्वरको पवित्र आत्मा आउनुहुन्थ्यो तर आएर भित्र बस्न सक्नुहुन्न। भित्र बस्न नसकेपछि चाहिँ त्यो आत्माले माथिबाट आएर सहायता गर्थ्यो। यता यता हेर्नुहोस्, माथिबाट आएर सहायता गर्थ्यो। लडाइँ गर्नु छ भने सहायता, हो, शत्रुलाई मार्नु छ भने सहायता, के बजाउनु छ भने सहायता, गाउनु छ भने सहायता गर्थ्यो। तर भित्र चाहिँ त्यो पुरानो नियमको विश्वासीको भित्र चाहिँ फोहोर मैलाले भरेकोले गर्दा भित्र बस्नै नसक्ने। त्यसो गर्दा ज्यादा पाप गर्यो, भनेको मानेन, आज्ञा तोड्यो भनेदेखि चाहिँ त्यो आत्मा त बाहिर आएको आत्मा सट्टै परमेश्वरले आत्मालाई विथड्र गरेर तानेर खिचेर फेरि लानुहुन्थ्यो। लगिसकेपछि त रुखको मुढा जस्तै हुन्थ्यो, केही न कामको, हो। त्यो त पुरानो नियममा चाहिँ त्यो आत्मा चाहिँ परमेश्वरले फेरि वापस लानुहुन्थ्यो। अब यो कुरा हामी अलिकति बुझिराखौँ। भजनको किताब 51 अध्यायमा, अनि दाजुभाइहरूले भन्नुहोस् बाइबल स्टडी हो नि त, कसकोबाट चाहिँ आत्मा परमेश्वरले खोसेर लानुभयो भन्नुहोस् त। भाइले ठिक भन्नुभयो। यस शब्द दिदी पनि सुन्नुहोस्। पुरानो नियममा राजा बनाएको सावल, राजाले अट्टेरी गर्यो अनि परमेश्वरले आत्मा सट्टै छोडाइसकेपछि रुखको ठुटा जस्तै मात्रै हुन्छ मान्छे। आत्मा, परमेश्वरको आत्मा लगिसकेपछि त्यो पनि भित्र हृदयमा बस्दैन थियो। अनि यो कुरा अब आत्मा चाहिँ त्यो त दाउदले पनि पाप गर्यो, तर दाउदले पाप गर्दा त्यो डरले सावलको आत्मा निस्केर गएको देखेको कारणले गर्दाखेरि चाहिँ दाउदले यसो भनेर प्रार्थना गर्छ यहाँनिर, 11 पद, भजन 51 को 11 पद। तपाईको उपस्थितिबाट मलाई ननिकाल्नुहोस्, तपाईको पवित्र आत्मा मबाट नलैजानुहोस्। देख्नुभयो, पवित्र आत्मा लगिसकेपछि त सक्यो, हो, जसले हामीलाई स्वर्गीय ट्रेनिङ दिन सक्छ, सक्यो। तर नयाँ नियममा चाहिँ तपाईँ र म किन धन्यको छौँ भनेदेखि चाहिँ नयाँ नियममा चाहिँ परमेश्वरको आत्मा आउनुहुन्छ, आएर चाहिँ वापस लानको लागि, छोडेर जानको लागि होइन। त्यसले गर्दा फिलिपीको किताब 1 अध्यायको 6 पद पढेको, बनाएरै छाड्ने उहाँको विचार छ, बनाएरै छाड्ने। सावलको जस्तो आत्मा खोसेर नलाने, राखिराख्ने त्यो आत्मा हो कि होइन सर। युहन्नाको किताब 14 अध्याय, युहन्ना 14 अध्याय 14 अध्यायको 16 पद पढ्नुहोस्, 16 र 17। अनि म पितालाई प्रार्थना गर्नेछु। होइन, युहन्नाको किताब 14 अध्यायको 16 र 17। सब माफ गर्नुहोस् ल पढ्नुहोस्। अनि म पितालाई प्रार्थना गर्नेछु र उहाँले अर्को शान्तिदाता उहाँ सधैँभरि तिमीसँग रहनु भनेर तिमीलाई दिनुहुनेछ, अर्थात् सत्यको आत्मा, जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने त्यसले न त उहाँलाई देख्छ न उहाँलाई चिन्छ, तर तिमीले उहाँलाई चिन्छौ किनकि उहाँ तिमीहरूसित रहनुहुन्छ र तिमीहरूभित्र हुनुहुनेछ। 17 पनि पढिदिनु भयो। 16मा चाहिँ सधैँभरि रहन् भनेर छ, त्यो चाहिँ पढिदिनुहोस् ल बिस्तारी। सधैँभरि रहन् भनेर अनि भित्रै भनेर लेखेको छ 17 पदमा चाहिँ। ल पढिदिनुहोस् न भाइ फेरि। हेर्नुभयो, सधैँभरि। अब यो कुरालाई कहिले नबिर्सिनुहोस्, यस्तो कुरा चाहिँ दाग लगाएर राख्नुहोस्। सधैँभरि एउटा विश्वासी चाहिँ मरुन्जेलसम्म पनि आत्माले छोड्दैन। नयाँ नियममा चाहिँ, पुरानो नियममा चाहिँ छोडेर जान्थ्यो, हो। अब नयाँ नियममा पनि त विश्वासीले पाप गर्छ, किन छोडेर नगएको हो भन्दाखेरि चाहिँ अहिले म बताउँदै जान्छु। त्यो आत्मा चाहिँ खास गरी हामीलाई बनाउन आउनु भएको, प्रभु यीशु मसीहले बनाउन आउनु भएको, सधैँभरि बस्न आउनु भएको, भित्रै बस्न आउनु भएको हो। त्यस्तो खालको सौभाग्य छ। त्यसर्थ त्यो आत्माले चाहिँ अब ग्रहण गरेको दिन त एउटा छुटकारा भइगयो, मुक्ति भइहाल्यो। तर अब ग्रहण गरेको पछाडि चाहिँ त्यो सुँगुर जस्तो शरीरलाई, अनुशासित नभएको मान्छेलाई चाहिँ बिस्तारी ट्रेनिङ दिँदै राम्रो बनाउनको लागि चाहिँ बाइबलले भन्छ तिमीले फेरि छुटकाराको काम पुरा गर्दै जाऊ भन्छ। छुटकारा भनेको चाहिँ एकखेपलाई त छुटकारा भयो, तर अब फेरि पृथ्वी तलमै हामी छौँ। शैतान मरेको पनि छैन, संसार सकेको पनि छैन, सुँगुर रूपी शरीर एकैताल राजाको छोरा भइगएको पनि छैन, डिसिप्लिन भएको छैन। त्यसो गर्दा अब हामीसँग शैतान लड्न आउँछ, हाम्रो शरीरले माटैपट्टि टाँसिन बल गर्छ,
अनि त्यसो गर्दाखेरि जब जब शैतान लड्न आउँछ, परीक्षा लिएर आउँछ, शैतान संसारको कुराहरू लिएर हामीसँग लड्न आउँदा त्यति बेला त्यो पवित्र आत्माको सहायताद्वारा टिस्यौँ गरेर त्यसलाई हिर्काइदियो अरे भनेदेखि शैतानलाई एक घुसी लाग्यो। अघिसम्म चाहिँ ढिस्यौँ गर्दैन थियो, अँगालो मार्थे संसारको कुरा, पापलाई पनि अँगालो मार्थे। तर अब चाहिँ भित्र नयाँ मान्छे जन्मिएको छ, नयाँ मान्छेले अब शैतानलाई घुसी हिर्कायो, परीक्षालाई घुसी हिर्काएर लडायो भनेदेखि चाहिँ एकखेप शैतान लड्छ। त्यसो गर्दा के भयो भन्दाखेरि चाहिँ एकखेप ढिस्यौँ दिँदाखेरि अलिकति पवित्र आत्माले के गर्यो, सहायता गर्दाखेरि एकखेपलाई छुटकारा भयो। कति खेपलाई छुटकारा भयो? अब यसले पापदेखि चाहिँ छुटकारा पाउन थाल्यो, पापको शक्ति आउँदा ढिस्यौँ गर्न थाल्यो। यो चाहिँ यसलाई वर्तमान छुटकारा भन्छ, यसलाई वर्तमान मुक्ति पनि भन्छ। यो सबै विश्वासीले बुझ्नुपर्छ। अनि कतिजनाले चाहिँ यसरी सुरुमा मुक्ति अनुभव गरेको हुन्छ, पापको क्षमा भयो भनेर, तर त्यस पछाडि चाहिँ कहिल्यै शैतानसँग ढिस्यौँ खेलेर, लाक्पा खेलेर, बक्सिङ खेलेर, रिसमाथि, झर्कोमाथि, गनगनमाथि, धेरै खानेमाथि, निन्दा गर्ने कुरामाथि, लामो सुत्ने कुरामाथि, अर्काको कुरा गर्नेमाथि, ज्यादा बोल्नेमाथि यसरी ढिस्यौँ खेलेर विजय पाएकै हुँदैन। अनि उनीहरूलाई थाहा चाहिँ हुन्छ नराम्रो चिज हो भनेर दुखी चाहिँ हुन्छन् विश्वासी। प्रभु म त खोइ के भन्नु, कहिल्यै म त के गर्नु होला प्रभु, माफ गरिदिनुहोस् भने फेरि सुतिहाल्यो। फेरि अर्को पालि शैतान घुसी लिएर आउँछ, फेरि पुक्लुकै विश्वासी लडाइन्छ, फेरि दुखी भइहाल्यो। तर विश्वासीले त्यो साधन जुन चाहिँ हतियार दिएको छ त्यसलाई चलाएर यसलाई चाहिँ म लडाएरै छाड्नु पऱ्यो योपालि। यो गनगन भन्ने चाहिँ घरमा वरिपरि घुमेकी गर्छ चाहिँ यसलाई चाहिँ म चाहिँ नि यसलाई म यस्तो प्रकारले लडाइदिन्छु कि भनेर एटम नै दिएको हुँदैन। एटम नदिएपछि चाहिँ बिचारा त्यो ट्रेनिङ नभएपछि अन्त प्रभुलाई पायो, साँचो प्रभु हो, तर छुटकारा पायो छैन, त्यो ढिस्यौँ खेल्नै सक्दैन विश्वासीले। अनि त्यहाँदेखि बिचारा कुटाइ खाएर त्यहाँबाट पछाडि बाइबल पढ्न मन पर्दैन, आनन्द पनि आउँदैन, गाउन्जेल भजन गाउन्जेल चर्चमा आउन्जेल माथि उचाइमा पुगे जस्तो हुन्छ, मातेको मान्छेले रक्सी खाए जस्तै। फेरि चर्चबाट फर्केर जाँदा फेरि जस्तो तस्तै हुन्छ, के भएको होला, चर्चमै बस्न पाए पनि हुन्थ्यो भनेर कतिजना चर्चमै आएर बस्छन्, चर्चमै पनि ढिस्यौँ भइहाल्छ। फेरि त्यहाँ पनि त चर्चमै ढुक्कै बस्ने मान्छे पनि कहिले पनि खुसी हुन सक्दैन। त्यसले गर्दा यो चाहिँ पवित्र आत्मा दिएको हुन्छ, त्यहाँबाट अनुग्रह दिएको हुन्छ, त्यहाँबाट पवित्र वचन बाइबल दिएको हुन्छ, सङ्गति दिएको हुन्छ, बहुमूल्य रगत दिएको हुन्छ। यो हतियारद्वारा चाहिँ अलिकति लड्ने कोसिस गर्नुभयो अरे। मानिलिनुहोस् तपाईँको कमजोरता के छ, सुन्नुहोस् है, तपाईँ दिदीबहिनीको दाजुभाइको कमजोरता के छ, केमा चाहिँ तपाईँ हार्नुहुन्छ, केमा चाहिँ तपाईँलाई पछाडि बस्छ, तपाईँले त्यो विषयलाई प्रभुको अगाडि ल्याउनुपर्छ। प्रभु कतिको धेरै खाने हुन्छ, कतिको धेरै बोल्ने हुन्छ, एउटा नराम्रो बेहोरा बानी हुन्छ, अनि कतिको पैसा भनेपछि हुरुक्कै हुने हुन्छ, कतिलाई 8 बजीसम्म सुत्न पाए हुन्थ्यो भनेर अलिकति उठ्नाए भन्दाखेरि झन्नै हिर्काउला जस्तो गर्ने पनि हुन्छ कोही। त्यो एउटा कुनै नराम्रो आदतले गहिरो प्रकारले मान्छेलाई डुबाएको हुन्छ। तर तपाईँले त्यो आदतमाथि चाहिँ विजय पाउनुपर्छ भने मेरो आदत के थियो, थुप्रो आदतमध्येमा एउटा हँसाइदिने, जोक्स गरिदिने, आमा मान्छे हाँसेर खुसी, मैले कुछ गरेँ कि जस्तो लाग्थ्यो। अर्काको निन्दा पनि मैले गर्थेँ, अफिसमा घुस पनि खान्थेँ, अनि बुढाबुढी डिस्कस पर्दा म पनि बराबर डिस्कस पर्थेँ हो। खानामा मलाई पनि लोभ लाग्थ्यो, तर मैले भने म क्रिस्चियन भएपछि अनुशासित हुनुपर्छ भने मैले जोक्स गर्न छोड्नुपर्छ। त्यहाँबाट मैले प्रार्थना गरेँ, प्रभु मलाई जोक्स गर्ने होइन, मलाई एकदम पहिला पत्र 4:11 पद अनुसार अफिसमा होस्, बाटोमा हिँड्दा होस्, चाहिँदो बोल्ने, अर्थपूर्ण कुरा बोल्ने बनाउनै पर्छ। त्यसको लागि एकैछिनमा भएन, दुखित भएर पनि भएन, त्यसको निम्ति लामो प्रार्थना गर्नु पर्यो। अनि प्रभुले मलाई जब पनि म जोक्स गर्न आँटेको हुन्छु, नगर त्यो खतरा हो, त पहिला त्यसमै डुबेको नगर, चुप भनेपछि त्यहाँबाट त्यो ढिस्यौँ हुन थाल्यो। ढिस्यौँ हुन थाल्दा मैले जब मुख चुप लागेँ तब त्यो जोक्स गर्ने बानी गयो, अर्काको कुरा गर्ने बानी गयो। अनि एक दिन त मैले घुस खाने कुरामा त अफिसमा डिक्लेयर गर्दै, घुस चाहिँ कस्तो हुन्छ भने घुस खाएर काम बनाउने होइन। आजकल शैतान बाठो छ, टाई लगाएका मान्छेहरू बसेका हुन्छन् अफिसमा। अनि एक दिन दानियल अङ्कलले कन्भोकेसनमा भन्नुभयो, अफिसको चाहिँ एउटा आल्पिन सानो काँटी, हामीले काँटी पिन भन्छौँ नि, काँटी पिन भनेको काँटी भनेको जस्तै हो खास त। आल्पिन सानो पेपर एउटा यस्तो ल्याउनु पनि चोरै हो, सुन चोर्ने पनि चोरै हो, फाली चोर्ने पनि चोरै हो, सरकारको नखानु,
त्यस्तो मुक्ति दिने परमेश्वरले एक रिम पेपर अलिकति आलपिन किन्ने पैसा दिनुहुनु छैन र नखानु केही नखानु भन्नुभयो। त्यो कुराले त मलाई साह्रो घोच्यो। हुनसक्छ कन्भोकेसनमा सायद यस्तै पैसा रुपियाँ के दिएको सरकारले दिएको अथवा अर्काले गोजीमा हालिदिएको पैसाले म कन्भोकेसन आएको पनि थिएँ होला। मलाई साह्रो पिर पऱ्यो। तीमाथि म एकाउन्ट सेक्सनमा काम गर्ने मान्छे। अनि मेरो पाला अर्को पालि गएर चाहिँ मैले सबैजना साथीभाइहरू बसेको जग्गामा भने अब कन्ट्र्याक्टर आउँछ, कन्ट्र्याक्टरलाई आएर कन्ट्र्याक्टरको काम गरिदिइसकेपछि कन्ट्र्याक्टरले त्यसै खुसी भएर घुस भन्दैन, सर यो चिया खाने ल भनेर हालिदिन्छ चिया खाने। अब 5,000 को चिया कति हुन्छ? मान्छे मर्दैन 5,000 को चिया खायो भने। 10,000 को चिया हो, कोही बेला 20,000 को चिया त ट्याङ्करमा आउँछ। 20,000 को चिया त होइन, त्यत्रो चिया खान दिन्थ्यो। अनि त्यहाँदेखि मैले अब यो अर्काको पैसा खानुभन्दा चाहिँ यो त घुसै हो किनभने तलब त मलाई 10,004 को तलब दिएको छ सरकारले। त्यो तलब भनेको टेबलमा गन्ती गरेर दिन्छ, चिया खाने भनेको मुनिबाट हालिदिन्छ हो, मिल्दैन कुरा। अनि त्यसले गर्दा म डिक्लेयर गरिदिन्छु भनेर अब लु भन्नुहोस्, पैसा नभएको मान्छेलाई 5,000, 10,000, 400, 500 अनिकालको बेलामा कति धेरै पैसा हुन्छ। त्यो पैसाले घर चल्छ। कतिले त घर बनाउन सक्छन्। तर मैले एक दिन डिक्लेयर गरिदिएँ। एक दिन त्यो क्रस रोडमा आएर, क्रस रोड भनेको चाहिँ दो बाटोमा आएर डिक्लेयर नगरिकन र अठोट नगरिकन चाहिँ कहिले छुटकारा आउँदैन। अनि मैले एक दिन भन्ने, आज म तपाईँलाई एउटा कुरा भन्नु छ। अहिले हामीहरूको चर्चमा होली कन्भोकेसन भएको थियो। अनि एकजना डानियल राई भन्नेले भन्नुभयो अफिसको चाहिँ केही नखानु, गिफ्ट भनेर दिन्छ त्यो पनि नखानु, राम्रो होइन भनेर उहाँले भन्नुभयो। त्यसले गर्दा आज म तपाईँलाई एउटा कुरा भन्नु छ। अब यहाँदेखि उता कन्ट्र्याक्टरले होस्, जसले होस्, अफिसबाट होस्, जेसुकै होस्, यो चिया खाने पैसा भनेर जो पनि आउँछ म चाहिँ नखानु पऱ्यो, म एउटा क्रिस्चियन हो भने सबैजना छक्क परे। अब स्वेटर बन्दै गर्ने पनि छक्क परे, सबैजना छक्क परे। हेऱ्यो अन्त अरे के भन्छ हो भाइले अथवा दाजुले अथवा सरले, नखाने लु अर्को पालिदेखि हेरौँ है त, हेरौँ है त। अब च्यालेन्ज भयो। त्यहाँबाट अर्को पालि आयो चिया खाने पैसा हो। त्यहाँदेखि मेरो टेबलमा आइपुग्दा मैले भने सरी म लिँदिनँ। होइन के भन्नुभएको? होइन म लिँदिनँ, मलाई माफ गरिदिनुहोस्, मैले तपाईँलाई अफेन्ड गरेको भने म लिँदिनँ, मलाई तलबमा खुसी छ। अथवा जुन एउटा क्याप्टनलाई दिएको हुन्छ त्यसले बाँड्छ, बाँड्दै आउँदाखेरि हाम्रो नेपाली सर त नखाने अरे हेर्नुहोस् है 5-5 को नयाँ छ है, नयाँ छ भन्दै छेउछेउबाट जान्छ। गोजीमा चाहिँ 10-20 रुपियाँ मात्रै छ। त्यसो गरेर मलाई डिक्लेयर गरेर त्यसमा स्ट्यान्ड गर्नको लागि, दुःख सहेर उभिनको लागि कमसेकम 1-2 वर्ष लाग्यो। अहिलेसम्म पनि मेरो टेबलमा मान्छे आउँछ अनि आएर ठ्याक्क त्यहाँ आइसकेपछि दिन खोज्छ। अनि उसले भन्छ, मेरो छेउको साथीले बताइदिइहाल्छ, उहाँलाई नदिनुहोस्, उहाँले लिनुहुन्न भने सरक्कै जान्छ हो। त्यसले गर्दा हेर्नुहोस् त, एउटा त्यो जग्गामा आइसकेपछि अनि त्यो अठोट जब मैले गरेँ तब मात्रै मलाई भित्रबाट गोजीमा पैसा नभए तापनि आनन्द आउन थाल्यो। प्रभु म अब मेरो प्लेटफर्म चेन्ज भएकै रहेछ अब चाहिँ भन्ने भयो। त्यसले गर्दा त्यसरी नै मैले जोक्स भन्ने कुराबाट, अर्काको निन्दा गर्ने कुराबाट, धेरै खाने कुराबाट मैले आफूलाई डिक्लेयर गरेँ प्रभुको अगाडि। अनि भने शैतानको अगाडि पनि डिक्लेयर गरेँ मलाई छुटकारा चाहिन्छ। तब गएर मैले बिस्तारी वर्तमान छुटकारा भन्छ। ग्रहण गरेको दिन त मैले घुस खान छुटकारा पाएको होइन, ग्रहण गरेको दिन नै मैले निन्दाबाट छुटकारा पाएको होइन, रिसाउनेबाट छुटकारा पाएको होइन। तर ग्रहण गरिसकेको बादमा शैतान मसँग ढिस्यौँ खेल्न आउँदा त्यति बेला मैले अब चाहिँ म अर्कै मान्छे हो डिसाइड गर्न कर लाग्यो। तब मात्रै त्यो त केटाकेटीहरूको कति आमालाई मुख लाग्ने हुन्छ, झर्को मान्ने हुन्छ, रिप्लाई पर्लोइङ्स भन्छ, रिप्लाई ब्याक गर्ने हुन्छ। यस्तो कुरामा तपाईँ अब यहाँ आउनु भएको छ। यहाँ आउनुको मतलब चाहिँ यो सुनेर घरमा गइसकेपछि भरे तपाईँलाई फेरि मुख लाग्नको लागि ढिस्यौँ गर्न आउँछ। त्यति बेला तपाईँले ढिस्यौँ म मुख लाग्दिनँ भनेर अठोट गर्नुभयो भने चाहिँ 1 खेप 2 खेप 3 खेप 4 खेप हप्ता दिन 15 दिनदेखि चाहिँ आदत हुन्छ। त्यहाँबाट चाहिँ आमा बाउलाई मुख लाग्न छोड्छ, त्यहाँबाट सहन थाल्छ, खप्न थाल्छ। त्यहाँबाट मात्रै क्रिस्चियन भएको आफूलाई मिठास आउँछ। यो कुरा चाहिँ याद गर्नु। त्यसले गर्दा मुक्तिको 3वटा श्रेणी छ। ग्रहण गरेको दिन एउटा मुक्ति अथवा छुटकारा अथवा उद्धार। तर ग्रहण गरिसकेको बादमा पनि जब शैतान लड्दा आउँदा जित्न थाल्यो। अब अर्को कुरा, जितिएन भने के हुन्छ? हारेकै भयो भने के हुन्छ? तर लड्दै लडेन भने के हुन्छ त्यो पनि बताउँछु। सुन्नुहोस्, शैतान आउँछ, तपाईँले घुसी पनि देखाउनुहुन्न, अम्लो पनि ठडाउनुहुन्न। शैतान आउने बित्तिकै ल्याक्कै तपाईँ सेलेक्कै लडिदिनुहुन्छ, तपाईँलाई टेकिराखेर जान्छ। लड्दै लडेन। त्यो चाहिँ कस्तो भनेदेखि चाहिँ वचन सुन्यो,
अथवा सोफामा गएर एउटा मान्छे छ पोट्याटो चिप्स आलुको चिप्स खाइबस्छ, जति बेला आलु खाइबस्छ, टिभी हेरिबस्छ, आलु खाइबस्छ, टिभी हेरिबस्छ भने त्यो के हुन्छ भन्दाखेरि चाहिँ जस्तो सोफा ठस्स परेको हुन्छ त्यस्तै ठस्स परेको हुन्छ, त्यो मोटो हुन्छ। टिभी हेरिबस्छ, आलु चिप्स खाइबस्छ, सोफामै बसिबस्छ। अनि नजान्नेले चाहिँ कस्तो बलियो मान्छे सोफामा बसेको रहेछ भन्छ। अब दिदीबहिनीले त्यो मान्छे बलियो हो कि ठस्स परेको मात्रै हो, त्यसलाई पोक्चे भन्दा पनि हुन्छ, फोक्से भन्दा पनि हुन्छ, त्यो ठस्स परेको मात्रै हो। तर कमसेकम त्यो आलु चिप्स खाएर काउचमा बस्ने, पोट्याटोमा बस्ने, के अरे सोफामा बस्ने मान्छे उठेर चाहिँ भोलिदेखि चाहिँ खेल्न थाल्यो अरे। तर एउटा खबटे खबटे जिउ भएको, हाडे हाडे जिउ भएकोले आएर पछारेको पछारेकै गर्छ, पछारेको पछारे गर्छ। त्यो मोटे चाहिँ लडेकै गर्छ। अब भन्नुहोस् सोफामा बसेर आलु चिप्स खाएर टिभी हेरिबस्दा मोटो मात्रै थियो, तर अहिले हाडे मान्छेसँग 5 वर्ष लड्यो भनेदेखि चाहिँ त्यो मोटो मान्छे चाहिँ कमसेकम के चाहिँ हुन्छ अलिकति भन्नुहोस् हजुर? कमसेकम अलिकति त्यसको पाखुरामा पनि बल त आउनु थाल्छ, लडे तापनि हारे तापनि। तर लड्दै लडेन र सोफामा बसेर चाहिँ चिप्स मात्रै खाइबस्यो भनेदेखि त त्यो त के भन्छ स्विट बन जस्तो मात्रै हुन्छ, हो कि होइन? ब्रेड जस्तो मात्रै हुन्छ, फ्यास्स परेको। तर हार्दै भए पनि लडेकै छ भनेदेखि त त्यसको मसल त बलियो त हुनसक्छ, जित्न त समय लाग्ला नि त अझै भविष्यमा। त्यसले गर्दा कमसेकम त्यसरी हामीलाई लड्न थाल्यौँ भने पनि हाम्रो आज मसल बलियो हुन्छ। त्यसले गर्दा शैतान आउँदाखेरि जति जति हामी लड्छौँ, हारियो भने पनि हामीहरूको मसल चाहिँ बलियो हुँदै गयो। त्यहाँबाट एक दिन न एक दिन त त्यो मोटेले पनि जित्ने दिन पनि आउँछ हो। त्यसले गर्दा हरेस नखानु, स्टार्ट चाहिँ गर्नु लड्नको लागि यो कुरा। त्यसले गर्दा अब यो मैले बताएँ, अब दिनहुँ हामीसँग परीक्षा पास आउँदाखेरि विजय भएको जीवन हेर्नुहोस् है। घरमा ससानो कुरामा कचेङ कुचुङ हुन्छ, घरमा ससानो कुरामा डिबेट डिस्कस हुन्छ। अब घरमा डिस्कस डिबेट भएन अरे, गुरुआमा छ अरे, टिचर छ अरे, घरदेखि बाहिर जाँदाखेरि ट्याक्सी स्ट्यान्ड छ अरे, साथीभाइ छ अरे, त्यहाँ जाँदा निन्दा गर्ने मान्छेहरू बसेका हुन्छन्, जोक्स गर्ने मान्छे बसेका हुन्छन्, अर्काको निन्दा गर्ने मान्छे बसेका हुन्छन्, सरकारको ब्याकबाइटिङ गर्ने मान्छेहरू बसेका हुन्छन्, फलाना मिनिस्टर फलाना जेई चोर भनेर भन्दै गरेको हुन्छ। त्यस्तो जग्गामा साँच्चै नै कतिवटा काम बिगारेर चोरेको अथवा न्युज पेपरमै निस्केको छ भने पनि तपाईँले पढेको छ भने मैले हिजो पढेको थियो खाएछ मात्रै भनेर तपाईँले त्यति मात्रै जोइन गर्नु सिग्नेचर गरे जस्तै हो। त्यसबाट पनि निस्किनुको लागि चाहिँ यसो साइड लाग्दाखेरि मात्रै बाँचिन्छ। त्यो त मसिनो पापले पर्खेको हुन्छ, त्यो त पासो भन्छ, त्यसलाई सजिलै अल्मलाउँदै पापलाई पन्छौ भन्छ। यस्तो कुरादेखि जोगिनको लागि चाहिँ मैले बिरालोको नमुना पनि बताएको थिएँ। बिरालोले चाटी बस्छ, जति सक्दो बिरालो कहिल्यै लड्दैन, इनकेस लडिगयो भने बिरालोले चाटिहाल्छ। यो कुरा चाहिँ भएन, यो चाहिँ सेन्सिबल भएन, सजग भएन, सक्रिय भएन, जागो भएन भने चाहिँ मजै आउँदैन क्रिस्चियन जीवन। मैले भने नि मातेको मान्छेले रक्सी खाँदा मजा आए जस्तै, रक्सीले छोड्दा जहाँको त्यहीँ भए जस्तै हुन्छ। त्यहाँबाट घरिघरि चर्च जाइबस्न मनपर्छ, चर्चमा जाउन्जेलसम्म सबै शान्ति भए जस्तो हुन्छ, चर्चबाट निस्केपछि जस्तोको तस्तै हुन्छ। त्यसले गर्दा यो चर्चमा जस्तो हामी गाएर बजाएर सङ्गति गर्दा वचन सुन्दा माथि पुगे जस्तो हुन्छ, बाटोमा हिँड्दा पनि यस्तै होस्, घरमा बस्दा पनि यस्तै होस्, बाथरुम टोइलेट जाँदा पनि यस्तै होस्, घरमा कचिङ्गल हुँदा पनि त्यो मान्छेले विजय जीवन हासिल गरेको अनुभव मात्रै मजा आउँछ हो यो कुरा। त्यसले गर्दा फिलिपी 2:12-13 पदमा चाहिँ तिमीहरूको वर्तमान मुक्तिलाई पुरा गर्दै जाऊ भन्छ। प्रभुले ट्रेनिङ दिन चाहेको, ल पढ्नुहोस्, वर्तमान मुक्तिलाई पुरा गर्दै जाऊ पढ्नुहोस् त। गरेका छौ होइन, अब त्यसले गर्दा यो मुक्तिलाई चाहिँ हामीले पुरा गर्दै जानुपर्छ। के म मुक्ति भन्दाखेरि अब 3वटा क्षेत्रमा बताउँछु हो। 3वटा क्षेत्रमा चाहिँ मुक्ति पाउँदै जानुपर्छ। अब हामीहरूको शरीर त एउटा भइहाल्यो हो, अब शरीरको बारेमा अलिकति हामी हेर्छौँ। अब सुन्नुहोस् ल, अब हामी एनजेपीबाट बेङ्गलोर जानुको लागि ट्रेन चढ्यौँ अरे हो। एनजेपीबाट बेङ्गलोर जाने ट्रेन एक्सप्रेस ट्रेन, कोही जग्गा रोक्यो, खाजा खानु रोक्यो भने त्यो राम्रै कुरा हो। तर खाजा खान उत्रे तापनि हो, यसो केही किन्न उत्रे तापनि ट्रेन छुट्नुभन्दा अगाडि अथवा हिँड्नुभन्दा अगाडि पसिहाल्नुपर्छ नि हो। नभएदेखि त त्यहाँ गफ गर्न थाल्यो,
लुगा धुन थाल्यो, लुगा धोएर सुकाउन थाल्यो भनेदेखि के हुन्छ? ट्रेनले पर्खिन्छ? उठाएर छिटो उठाएर छिटो त्यहाँबाट मात्रै कुदाउँछ त भन्दैन। त्यस्तै प्रकारले जब एउटा क्रिस्चियन चाहिँ वर्तमान परिस्थितिमा परीक्षा आउँदाखेरि चाहिँ त्यो परीक्षामा फस्यो भने, त्यो परीक्षामा लड्यो भनेदेखि चाहिँ के हुन्छ भन्दा चाहिँ त्यो परीक्षा पासले गर्दा उसलाई गह्रौँ बनाइदिन्छ। क्रिस्चियन भनेको चाहिँ त्यो ट्रेनले हल्का प्रकारले बोकेर लाँदै गरेको क्रिस्चियन चाहिँ ट्रेनदेखि बाटोदेखि बाहिर झऱ्यो भनेदेखि चाहिँ अब ट्रेन इनकेस हिँड्यो भने ऊ पो कुद्नुपर्छ त। को कुद्नुपर्छ? ऊ कुद्नुपर्छ। ट्रेनले कुदाउँदैन उसलाई, ऊ कुद्नुपर्छ। त्यसो गर्दाखेरि एउटा क्रिस्चियनले कहीँ पनि फस्यो, पाप गर्यो भनेदेखि चाहिँ के हुन्छ भन्दा त्यसको लक्षण चाहिँ स्पेक जुत्ता लगाएर, स्निकर्स लगाएर, हल्का जुत्ता लगाएर हिँड्दै होइन मलाई त फलामको बुट मन पर्यो भनेर फलामको बुट लगाए जस्तै हो। अब स्पेक अथवा स्निकर्स लगाएर हल्का कुद्दै गरेको मान्छेले फलामको बुट लगायो भनेदेखि उसको दौड चाहिँ अझै रफ्तारमा बढ्छ कि घट्छ? घट्नु मात्रै होइन, त्यो त हाँसुर्दो देखिन्छ। अब यसरी पो कुद्न थाल्छ। यसरी कुद्दा हुन्छ? त्यसले गर्दा कुनै पनि पाप चाहिँ, पापमा क्रिस्चियन फस्यो भने चाहिँ बाइबलले भन्छ गह्रौँ हुन्छ भनेर लेखेको छ। गह्रौँ, त्यो जुन चाहिँ रफ्तार थियो, रफ्तार घटिहाल्छ। पाप चाहिँ त्यति नराम्रो। भजनको किताब 38 अध्यायमा आउनुहोस्। त्यसले गर्दा कतिले चाहिँ मन पराई फलामको जुत्ता लाउँछन्, त्यसो लाउनु हुँदैन। भजनको किताब 38 अध्याय अनि त्यसको 4 पद पढ्नुहोस्। किनकि मेरा अधर्मले मेरो शिरलाई नागेका छन्, गरौँ भाइ चाहिँ कि मेरा निम्ति बोकिन सक्ने भएका छन्। पाप भन्ने कुरा चाहिँ गह्रौँ हुन थाल्छ। त्यहाँबाट अब पाप भन्ने कुरा अर्को पनि बुझ्नु पऱ्यो। पापमा फस्यो भनेदेखि चाहिँ, पापमा फस्नु भनेको चाहिँ सुन्नुहोस् है, पाप भनेको नै कुहिएको चिजलाई राख्नु जस्तै पनि हो। पवित्रता भनेको चाहिँ सफा भनेको। अब कुहिएको चिजलाई राख्नु भनेको चाहिँ यता हेर्नुहोस् ल, कुहिएको चिजलाई मैले लुकाएर गोजीमा राखेँ अरे। अफिस जाँदा मासुको 2टा चोक्टा चाहिँ यहाँ गोजीमा हालेँ अरे। फर्स्टमा हाल्दा त फ्रेस नै हुन्छ, तर 12 बजी हुन थालेपछि सँगै छेउछाउको साथीले के भन्छ, आज के गनाउँदैछौ यहाँ भन्छ, भन्दैन? त्यो त पापलाई जब हामीले छिटो सफा गर्दैनौँ अथवा हामीले पापले हामीलाई अड्काउँछ भने फलामको जुत्ता जस्तो भने गरौँ। अर्को कुरा चाहिँ पापलाई चाहिँ लुकाइराख्दा चाहिँ गनाउन थाल्छ। त्यसले गर्दा गनाउन थाल्छ भनेको चाहिँ कुनै पापलाई लुकाएर राख्यो भनेदेखि चाहिँ 1-2 दिन लुकाउला, त्यहाँबाट पछाडि गनाउन थाल्छ। दाउदले व्यभिचार गर्यो अनि बेतसेबासँग व्यभिचार गर्यो। दाजुभाइले भन्नुहोस् कति वर्ष लुकाएर राख्यो? अब तपाईँलाई ठिकै थाहा नभए त म बताइदिन्छु। 1.5 वर्ष लुकाएर राख्यो। 1.5 वर्ष लुकाएर राख्नुको लागि के गर्नु पर्यो भन्दा घरि आफ्नै हातले चिठी लेखेर त्यसलाई लुकाउन खोज्छ। घरि के भन्छ, त्यो कुरालाई लुकाउनको लागि त्यो जसको बुढी उसले व्यभिचार गर्न आँटेको थियो त्यो बुढालाई मार्छ, उसले झुट बोल्छ, अनेक गरेर उसले लुकाउन कोसिस गर्यो। तर जति नै लुकाउन कोसिस गरे तापनि आज के भयो, त्यो पाप त आँखाको अगाडि आएकै गर्छ, आँखाको अगाडि आएकै गर्छ। भजनको किताब 51 अध्यायमा आउनुहोस् त। कुनै पनि पाप गरेर क्रिस्चियनले छिटो मिलाएन, छिटो त्यसलाई सेट राइट गरेन, छिटो पश्चाताप गरेन भनेदेखि चाहिँ त्यो चाहिँ आँखाको अगाडि आएकै हुन्छ। खिड्की बन्द गर्नुहोस् आउँछ, दैलो बन्द गर्नुहोस् आउँछ। भजनको किताब 51 अध्यायको यहाँनिर पढ्नुहोस्, 3 पद पढ्नुहोस्। किनकि म मेरा अपराधहरू स्वीकार गर्छु अनि मेरो पाप निरन्तर मेरो सामुन्ने छ। हेर्नुहोस् न, सुन्नुहोस् त यता। पाप भन्ने चाहिँ ढुङ्गा जस्तो अथवा फलाम जस्तो पनि भने मैले, पाप भने मासुको चोक्टा गोजीमा लौका जस्तो पनि भने गनाउन थाल्छ भनेर। अनि यो पाप भन्ने कुरा चाहिँ कसैसँग झगडा पऱ्यो अरे, सरी भनेन अरे, अथवा कसैको पैसा चलाएको छ अरे, टाइममा दिन सकेन अरे, अनि दैलो सैलो बन्द गऱ्यो, पर्दा बन्द गरेर सुत्नुहोस् त, त्यो मान्छे ठिङ्गै आएर अगाडि उभिन्छ। आउँछ आउँदैन त्यो मान्छे, पैसा उठाउने मान्छे। दैलो त बन्द छ, अगाडि आएकै गर्छ। तर सबैको तिरो भएर छ, सबैलाई सरी भनेको छ, कहीँ कसैसँग केही छैन भने खिड्की दैला खुल्ला राख्नु भने कोही आउँदैन र निन्द्रा लाग्छ। त्यो त जुन कुरा आएर डिस्टर्ब गरिबस्छ
जुन जुन कुरा दैलो बन्द गर्दा पनि भित्र आएर दग्दिँदै बस्छ त्यसलाई चाहिँ क्रिस्चियनले सेटल गर्नुपर्छ। त्यसलाई सेटल गऱ्यो भनेदेखि चाहिँ त्यहाँबाट विवेक सफा हुन्छ। त्यो त बाइबलले भन्दैछ मेरो पाप निरन्तर मेरै सामने छ। लुकाइ त हेऱ्यो तर निरन्तर मेरो सामने छ। त्यो त पाप चाहिँ गनाउन थाल्छ पछाडि पछाडि, अनि गनाएपछि चाहिँ चाल पाइन्छ। अनि त्यसले गर्दा कतिजना विश्वासीले पाप गर्छ, लुकाउँछ, तर अलिक 1-2 दिन पछाडि अलिकति कस्तो कस्तो लाग्दैछ यो ब्रदर त, यो सिस्टर त अलिक कस्तो कस्तो लाग्छ, कता कता गनाउन थाल्यो। त्यहाँबाट गनाउँदा गनाउँदा यो हो रहेछ नि, हो पछाडि त अन्त कुहिएको मासु राखेकै रहेछ नि, चाल पाए अब हो। त्यो त त्यो गनाउनुभन्दा अगाडि सफा गरिहाल्नुलाई चाहिँ पवित्र आत्मा दिएको हुन्छ यो कुरा। अर्को कुरा, पाप गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि 8 पद पढ्नुहोस्, भजनको किताब 12 पद पढिदिनुहोस् छोटकरीमा। तपाईँको उद्धारको आनन्द मलाई फेरि दिनुहोस् र तपाईँको इच्छा इच्छुक आत्माले मलाई सघाउनुहोस्। हो, त्यो उद्धारको आनन्द हराउँछ हो। फेरि त्यहाँबाट 8 पद पढ्नुहोस्। मलाई हर्ष र आनन्द शून्य तुल्याउनुहोस् र तपाईँले बाँच्नुभएका यी हड्डीहरू हो, हर्ष र आनन्द हराउँछ। अनि त्यो वापस दिनुहोस् भन्दैछ। पाप गरेपछि त्यस्तो हुन्छ, पाप गरेपछि उद्धारको आनन्द पनि जान्छ, गीत पनि गाउन सकिँदैन, धन्यवाद पनि दिन सकिँदैन, सबै त्यो बेङ्गलोर जाने ट्रेनमा बाटैमा उत्रे जस्तो हुन्छ। बेङ्गलोर जाने ट्रेनमा बाटैमा उत्रियो भने के हुन्छ, अब अशान्ति भयो, अब गडबडी भयो, झोला एकापट्टि भयो, मान्छे एकापट्टि भयो हो, अब साह्रो पर्यो। त्यसले गर्दाखेरि यो जाँदै गरेको आत्मिक ट्रेनमा हामीले रफ्तार छोड्नु हुँदैन जति सक्दो। सुन्नुहोस्, त्यसले गर्दा इनकेस हामी उत्र्यौँ बेङ्गलोर जाने ट्रेनमा कहीँ उत्र्यौँ भने पनि टाइममा चढिहाल्नु पऱ्यो। त्यो कुरा मेरो भन्नु मतलब चाहिँ त्यो पवित्र आत्मालाई जति सघायो, अब फेरि बेङ्गलोर पुग्न पाइँदैन भनेको होइन, तर फेरि बेङ्गलोर पुग्नको लागि त के गर्नुपर्छ, त्यो ट्रेनले त छोड्यो, पोका पत्याएर एकपट्टि भयो, त्यहाँदेखि फेरि अर्को ट्रेन बुक गर्नु पऱ्यो, अत्तालिनु पऱ्यो, टिटीकोमा जानु पऱ्यो, किसिम ढिलो भयो। त्यसले गर्दा क्रिस्चियन जीवनको रफ्तार घटेर जान्छ। पुग्न त पुगिएला, झोला कहाँ पुग्यो, सामान कहाँ पुग्यो, अशान्ति हुन्छ। त्यसले गर्दा एउटा विश्वासीले एकखेप पाप गर्दा पवित्र आत्मालाई कुटेको हुन्छ उसले। कुटिसकेपछि अब पवित्र आत्मा भनेको यो सानो नानी जस्तै हो। अहिले नानीलाई फ्ल्याङ्क 3-4 थप्पड दियो भने नानी रुन थाल्छ, तर रुने बित्तिकै हाँस नानी भन्दा हाँसिहाल्छ भन्नु सबजनाले। त्यहाँबाट किन कुटेको होला, अङ्कलले कुट्यो, आमा पनि आइन्, मास्लो घरको अङ्कल पनि आयो, नानी कुट्ने को भने थुप्रैजना भेला भयो। त्यहाँदेखि अन्त अब यो नानीलाई फकाउनको लागि त मैले आमा बाउलाई माफ माग्नु पऱ्यो, नानीलाई पनि माफ माग्नु पऱ्यो, नानीलाई बजार घुम्न जाउँ भन्दा पनि जाँदैन, अनि त्यो नानीलाई मैले रिजाउनको लागि 1 हप्ता 15 दिन लाग्छ। त्यहाँबाट मात्रै घरिघरि डराइबस्छ फेरि कुट्छ कि क्या भनेर, अनि पछाडि मात्रै त्यो नानी फेरि झ्यामिन्छ। भनेपछि पवित्र आत्मालाई एकखेप टर्चर गरिसकेपछि, कुटिसकेपछि, एकखेप झर्को मानिसकेपछि, एकखेप रिसाइसकेपछि, एकखेप अर्काको निन्दा गरिसकेपछि ट्रेन छुट्टिन्छ। तर यो होइन कि परमेश्वरको पवित्र आत्माले छोड्नु भएको हुँदैन, सम्झना गराउनुहुन्छ। त्यसले गर्दा पवित्र आत्मा चाहिँ किन दिएको भन्दा चाहिँ हेर यहाँ गल्ती भयो भनेर एउटा चाहिँ सम्झना देखाउनु, पश्चाताप गर, मानिलिहाल, धोइहाल भन्नको लागि, सम्झनाको लागि। यो पनि पढिहाल्नुहोस्, यूहन्ना 14 अध्यायको 26 पद। यो चाहिँ मसिनो केटाकेटीहरूले पनि बुझ्नुपर्छ सबैले, क्रिस्चियन जीवन के हो भनेर। ग्रहण गर्दा छुटकारा भएको अर्कै हो, तर डे टु डे लाइफमा हामीले अपराध पाप गऱ्यौँ भने हाम्रो जीवनमा त्यस्तो हुन्छ, हामीहरूको जीवनमा सिम्टम्स आउँछ। लु पढ्नुहोस्, यूहन्ना 14 अध्यायको 26 पद। शान्तिदाता जो पवित्र आत्मा हुनुहुन्छ, जसलाई पिताले मेरो नाममा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुराहरू सिकाउनुहुनेछ अनि जे मैले तिमीहरूलाई भनेको छु तिमीले यी सबै कुराहरूको सम्झना गराउनुहुनेछ। हो, त्यस्तो कुरा। त्यसले गर्दा सम्झना, अब 16 को 8 पद पढ्नुहोस्। सम्झना गराएपछि, सम्झना भनेको चाहिँ बिर्सेको कुरालाई सम्झना गराउनु, तर साथसाथै कायल पनि बनाउनुहुन्छ। अब चाहिँ म माफ माग्नु पऱ्यो, सरी भन्नु पऱ्यो, अब चाहिँ म यस्तो खालको फलामको जुत्ता लाउँदिनँ भन्ने खालको एउटा कायल पनि बनाउनुहुन्छ। 16 को 8 पद पढ्नुहोस् त। अनि जब उहाँ आउनुहुन्छ तब उहाँले संसारलाई पापको विषयमा र न्यायको विषयमा कायल पार्नुहुनेछ। हो, कायल पार्नुहुन्छ। हेर्नुहोस् है, त्यसले गर्दा पवित्र आत्मा दिएको। अनि पवित्र आत्मालाई जति ज्यादा सघायो त्यति छिटो रफ्तार बढ्छ। मैले मुक्ति पाएर अफिसमा त्यसरी डिक्लेयर नगरेको भए के हुन्थ्यो, अहिले म एउटा काम न काजको क्रिस्चियन हुन्थेँ, बेरेका जान्थेँ होला, बेला बेला 10 रुपियाँ हाल्थेँ होला, तर म एउटा घुस खाने क्रिस्चियनै हुन्थेँ, जोकडै हुन्थेँ। तर मेरो के हुन्थ्यो, ट्रेनको रफ्तार आज पक्रिँदैन थियो, अगाडि बढ्दिनँ थिएँ। अहिले पनि म जुन रफ्तारमा बढ्नु पर्थ्यो सकेको छैन होला, हो मलाई थाहा छ, तर कमसेकम अलिकति गति त लियो, अलिकति रफ्तार बढ्यो। त्यो कुरा त्यो म भन्न सक्छु।
यी मलाई यसरी यहाँनिर आएर बोल्नु पर्दाखेरि कनीकुथी गर्नु पर्दैन, मेरो भित्र जस्तो शान्तिको कुरा आउँछ मैले बताउँदै जानु हो। रातभरि बनाउनु पनि पर्दैन, कसरत गर्नु पनि पर्दैन, सजिलो हुन्छ क्या, जीवन सजिलो हुन्छ, हल्का हुन्छ। जस्तो मानिलिउँ तपाईँले चोरेको छैन अरे, 100 जना मान्छेले चोर कि चोर भन्यो भने पनि हृदयभित्र चाहिँ के हुन्छ? शान्ति हुन्छ, टर्चर हुँदैन, गिल्ट हुँदैन। 1000 जना मान्छेले चोर चोर भने मैले चोरेको छैन, शान्ति हुन्छ। त्यस्तै प्रकारले मेरो भित्र जति जहाँसम्म सफा छ त्यति म खुल्ला हुन्छ। त्यस्तो मिठास चाहिँ फेरि आज त्यसरी फलामको जुत्ता लगाएर पाइँदैन। त्यसलाई छिटो छिटो मानिलिहाल्नुपर्छ। अनि हड्डी भाँचिन्छ भनेको चाहिँ के भनेको? यहाँ हामीले भजनको किताब 51 अध्यायको 8 पदमा पढ्यौँ, भाँचिएको हड्डीलाई जाति गरिदिनुहोस् भने। हड्डीले के बताउँछ? हड्डी भनेको चाहिँ हाम्रो शरीरमा हड्डी नहोस् त सबै जेलीफिस जस्तै हुन्छ मान्छे। हामीहरूको शरीरमा हड्डी नहोस् त अक्टोपस जस्तै हुन्छ सबजना, फेतक फेतिक फेतक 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 फेतक, त्यो सबै त्यो बिलाउने खालको हुन्छ। हड्डीले बडीलाई थामेको हुन्छ। हड्डीले बडीलाई शरीरलाई थामेको मतलब चाहिँ हड्डीले अर्को शरीर हातलाई, त्यहाँबाट फेरि पाखुरालाई, त्यहाँबाट फेरि खुट्टालाई, फेरि घुँडालाई, फेरि अम्लालाई थामेको हुन्छ हड्डीले। त्यसको मतलब एक दुसरा जोइन्ट भएको हुन्छ, जोडिएको हुन्छ। त्यसले एकता बताउँछ। सदन भन्छ के अरे हो। अब पाप गर्ने बित्तिकै हड्डी भाँच्यो भनेको चाहिँ के भनेको? एकता हरायो भनेको। बुढाबुढीमा डिस्कस हुने बित्तिकै एकता हराइहाल्छ, हो कि होइन भन्नुहोस्? चर्चमा एकजना विश्वासीले पाप गर्ने बित्तिकै मण्डलीसँग बराबर रमाउन सक्दैन, के खुस्कियो? एकता खुस्क्यो, हड्डी खुस्किहाल्यो। त पापले चाहिँ हड्डी खुस्काइदिन्छ, पापले आनन्द शान्ति लान्छ, पापले हर्ष आनन्द खोसेर लगिदिन्छ, मुक्तिको आनन्दलाई हराएर लगिदिन्छ। त्यो त पाप गरिसकेपछि आँखाको अगाडि पाप आएकै गर्छ भन्दछ बाइबलले, होइन त्यो कुरा। अब जे होस् हामीले हेर्दैछौँ। अब हाम्रो विषय छ शरीरलाई काबुमा राख्ने कुरा। अब यो शरीरलाई कसरी अनुशासित गर्ने भन्दाखेरि चाहिँ एकैताल हुँदैन। अघि मैले भने नि बिस्तारै मैले अनुभवको कुरा बताउँछु जहिले पनि, एकैताल हुँदैन। अब यसलाई बुझ्नको लागि लेवीको किताबमा आउनुहोस्। लेवीको किताबमा लेवीको किताब 9 अध्यायमा जाँदाखेरि अब यो लेवीको किताब 9 अध्यायमा केही कुरो बताउनुभन्दा अगाडि म तपाईँहरूलाई यतै हेरेको इच्छा गर्छु। अब हामी नयाँ नियममा चाहिँ हामीलाई लगेर गोरु अथवा भेडा अथवा बाख्रा लगेर बलिदान गर्नु भनेको छैन। हामीलाई नयाँ नियममा त रोमीको किताब 12 अध्यायको 1 पद अनुसार तिम्रो शरीरलाई जिउँदो बलिदान गरी चढाइदेऊ भनेको छ, हो। अब कसरी चढाउने हाम्रो शरीरलाई जिउँदो बलिदान गरी बुझ्नु त पर्यो। त्यो बुझ्नको लागि चाहिँ पुरानो नियममा जानु पर्यो। पुरानो नियममा पशुलाई कसरी चढाउँदो रहेछ भन्दाखेरि अब एउटा गोरु ल्यायो अथवा भेडा ल्यायो अथवा परेवा ल्यायो भने त्यो गोरु अथवा भेडा अथवा बाख्रा अथवा परेवा एकैताल बेदीमा हाल्दा पनि हुन्थ्यो नि, आखिर चढाउने त हो। एकैताल बेदीमा खुट्टा बाँधेर हाल्दा पनि हुन्थ्यो। तर किन परमेश्वरले चाहिँ भन्नुभयो त्यो गोरुलाई मारेर कान एकापट्टि छुट्या, आन्द्रा भुँडी एकापट्टि छुट्या, रगत एकापट्टि छुट्या, कलेजो एकपट्टि छुट्या भनेर टुक्रा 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 पार्न लाउनु भयो। आखिर हाल्ने रहेछ त किन टुक्रा टुक्रा पार्नु? शरीर हाल्दै गए पनि हुन्थ्यो। किन चाहिँ टुक्रा टुक्रा पार्न लाउनु भयो भन्दा चाहिँ भोलि पर्सि नयाँ नियमको क्रिस्चियनले बुझुन्, आफ्नो शरीरलाई जिउँदो बलिदान गरी चढाइदियो भनेको चाहिँ के हो बुझुन् भनेर बुझाउनुको लागि। त्यसले गर्दा यहाँ लेवीको किताब 9 अध्यायको 8 पदमा बहरलाई मारे भनेको देख्नुहुन्छ त्यहाँ। अब म छोटकरीमा मात्रै पढ्छु नि। बहरलाई मारे, त्यहाँबाट 9 पदमा रगत तिनी कहाँ ल्याए, रगत फाल्टै छुट्यायो। 10 पदमा बोसो, मृगौलाहरू, कलेजोमाथि। 11 पदमा मासु, छाला। 13 पदमा टुक्राहरू, टाउको। 14 पदमा आन्द्राहरू, खुट्टाहरू। भनेपछि टुक्रा टुक्रा भयो कि भएन? होइन, यस्तो भयो, हो। अब पो चढाउनु पर्ने। त्यसले गर्दा अब नयाँ नियममा चाहिँ तपाईँ र मलाई प्रभुले चुन्नुभयो। अब प्रभुले छोरा तिमोथी, मेरी भाइ यसो गर, जसरी पुरानो नियममा सिङ्गै पशु ल्याएर टुक्रा टुक्रा पार्यो, अब तैँले एकैताल चढाउन सक्दैनस्, टुक्रा टुक्रा गरेर चढाउनु भनेर हामीलाई आह्वान गरेको। अब त्यसको मतलब चाहिँ पवित्र आत्माले हामीलाई आँखा चढा भन्छ। आँखा चढाउनु, आँखा कसरी चढाउने भन्दाखेरि मेरो आँखाले जुन कुरो संसारको कुरा हेर्न मन पराउँछ, मैले प्रार्थना गर्नु पऱ्यो, प्रभु मेरो आँखा तपाईँको हो,
अब म अनुचित कुरा हेर्दिनँ, प्लिज मेरो आँखा तपाईँले लानुहोस्। सम्पूर्ण शरीर चढायो कि एक पार्ट्स मात्रै चढायो भन्नुहोस् त? त्यहाँबाट आज भन्यो, भोलि भन्यो, पर्सि भन्यो, त्यो आँखालाई तालिम दियो पवित्र आत्माद्वारा। त्यसो गर्दा कुनै पनि अनुचित, इभन बजारमा जाँदै गर्दाखेरि हामी आँखा बन्द गरेर हिँड्न सक्दैनौँ। कुनै कुरो झट्टै देखियो, जुन कुरामा पाप छ भनेदेखि त्यो फर्स्ट हेर्ने बित्तिकै पाप हुँदैन। तर जब मान्छेले फेरि सेकेन्ड टाइम फर्केर यसो गरेर हेर्छ तब पाप हुन्छ। त्यसले गर्दा तपाईँले बजारमा पनि जहाँसुकै पनि एउटा म्यागजिन छ अरे, म्यागजिनमा कुनै प्रकारको अनुचित प्रकारको नक्सा देख्नुभयो अरे, अलिकति मन नपर्ने, एकखेप फ्याट्टै पल्टाउँदा देखियो भने त्यो पाप भइहाल्दैन। तर सेकेन्ड टाइम पल्टाएर अथवा हेरिरहनु भयो भने त्यो पाप हुन्छ। त्यसले गर्दा त्यस्तो मसिनो मसिनो कुरामा पनि आँखालाई ट्रेनिङ दिनुपर्छ। बजारमा जाँदा जाँदै एक दिन यस्तो भयो, कतिचोटि प्रभुले हामीलाई बहुत एकदमै माया गरेर प्रेम गरेर सम्हाल्नुहुन्छ। बजारमा म लालबजारको ठाडो बाटो जाँदै थिएँ। जाँदै गर्दाखेरि त्यस्तै प्रकारको विभिन्न प्रकारको वेशभूषा भएको दिदीबहिनीहरू हुन्छन्। अनि त्यस्तो लुगा लगाएको एकजना बहिनी उनीबाट आउँदै रहेछ। अनि मैले हेरेँ। अब फर्स्टमा त देखिन्छ, त्यहाँबाट फर्स्टमा देखिएको त पाप होइन, तर सेकेन्ड टाइम चाहिँ हेरिबसेछु मैले। हेरिबस्दा त मेरो टाउकोमा एउटा यत्रो बल ल्याएर टुङ्गै लाग्यो। के रहेछ भन्दा चाहिँ प्रभुले मलाई वार्निङ दिएको रहेछ। त्यो चाहिँ क्रिकेटको बल रहेछ। तर क्रिकेटको बल चाहिँ प्लास्टिकको रहेछ। क्रिकेटको बल चाहिँ पक्का क्रिकेटको बल आएर चाहिँ लाग्नु हो भनेदेखि चाहिँ म त्यहीँनिर फ्यान्टो नै हो कि होइन भन्नुहोस्। तर प्लास्टिकको बल रहेछ। अनि प्लास्टिकको बलले टङ्गमा दिँदाखेरि ब्याट पनि देखेँ, झिलिक्कै ब्याट हिर्काएको पनि देखेँ, लाग्यो। त्यसको मतलब चेताउने है यो भनेको कि होइन। त्यसरी मसिनो मसिनो कुराद्वारा प्रभुले हामीलाई तालिम दिनुहुन्छ। हामीलाई यही संसार दुष्ट संसारमा बस्नु छ, तर हामीले आँखालाई ट्रेनिङ दिनुपर्छ। त्यसो त प्रभु, म जुन कुरा अनुचित छ, अब तपाईँको हातमा मोबाइल छ, अब तपाईँको मोबाइल न चर्चको एल्डरले खोसाउँछ न त कसैले खोसाउँछ। मोबाइलमा तपाईँले म्यासेजै सुन्नु हुँदैछ भने पनि किसिम किसिम प्रकारको एडभर्टिजमेन्टहरू आउँछ, केही न केही अनुचित कुरा आउँछ। तर त्यसमा पनि प्रभुले विश्वासयोग्यता हेर्नुहुन्छ। कतिको त्यो पेजलाई अर्कोपट्टि पल्टाइहाल्छ, कतिको मारिहाल्छ, कतिको स्विच अफ गरिहाल्छ। त्यस्तो कुरामा हामीहरूको परमेश्वरप्रति विश्वासयोग्यता प्रभुले याद गर्नुहुन्छ। अनि त्यसरी जब हामीले आँखालाई ट्रेनिङ दिँदै जान्छौँ, त्यस पछाडि कान, अब कान उयो किचनमा काम गर्दैछ, अलिक यतापट्टि कसैको कुरा गर्दैछ र गलल हाँस्दैछ भनेदेखि कानले भन्छ मिठो कुरा आउँदैछ, एकछिन सुन्न जान हो, कस्तो यो कुरा तैँले बुझे जस्तो लाग्दैछ है भन्छ, कानले खबर दिन्छ। त्यति बेला होइन कान चढाइसकेछ, म जाँदिनँ भनेर मैले रेजिस्ट गरेँ, विरोध गरेँ भने मेरो कानले त्यो कुरा सुन्नदेखि के गर्छ, बाँच्छ। त्यसरी मेरो कान चढ्छ। अनि कानमा पनि किसिम किसिम प्रकारको कुराहरू, कतिजनाको त बिचरा क्रिस्चियन त भयो, हिन्दी गीतले छोडेको हुँदैन, इङ्ग्लिस गीतले छोडेको हुँदैन। अब कतिजना क्रिस्चियनहरू अहिले बाइबल बोकेको क्रिस्चियनहरू देउसुरे भैलीमा मस्तै होला हो, तर त्यो देउसुरे भैली खेलेर मस्त भए त भित्र चाहिँ गल्ती गरिस् त क्रिस्चियन भएर भनेर कायल बनाउने, पश्चाताप गर्ने आत्माले चाहिँ छोडेकै हुँदैन। त्यो देउसु भैले खेल्ने, प्रभुलाई पाइसकेर देउसु भैले खेलेर नालीमा मातेरै सुतेको छ भने पनि त्यसको भित्र घन्टी चाहिँ बजेकै हुन्छ। मैले गल्ती गरेँ, किनभने पवित्र आत्मा चाहिँ सधैँभरि बस्न आउनु भएको हो। अब हामीले यहाँ हेर्दैछौँ त्यस्तै प्रकारले हामीहरूको पेट धेरैजना क्रिस्चियनले चढाएको हुँदैन। प्रभुलाई पाउनुभन्दा अगाडि पनि सुँगुरको मासु साह्रै मन पर्थ्यो, अहिले प्रभुलाई पाएर पनि हुरुक्कै छ। पहिला प्रभुलाई पाउनुभन्दा अगाडि पनि धेरै खान्थ्यो मजाले गिलिक हुने गरी, अहिले पनि गिलिक हुने गरी खाँदैछ। भनेपछि के भिन्नता भयो? उद्धार मुक्ति मात्रै पायो, थाल त बराबरै छ त, भातको डङ्गुर त बराबरै छ। उद्धार मुक्ति पायो, सुँगुरको मासुको त्यस्तो एट्याचमेन्ट गएको छैन। त्यसले गर्दा यो पेटले पनि धेरैजनालाई के भन्छ ग्रस्त बनाएको छ। अनि वचन सुनुन्जेलसम्म चाहिँ अब्बची म भनेर भनेको हुन्छ, पस्किसक्दा जस्तो त्यस्तै बिरालोले नाङ्न नसक्ने हुन्। के भएको यो, के भएको? अनि यस्तो कुराको लागि अठोट गर्नु। त्यसले गर्दा फिलिपीको किताबमा धेरैजनाले पेटलाई पनि ईश्वर बनाएको हुन्छ, पेटको पूजा गर्छ भनेर लेखेको छ। आउनुहोस् त यहाँनिर फिलिपीको किताबमा यस्तो मसिनो मसिनो कुरामा हामीले प्रभुलाई प्रार्थना गर्नुपर्छ। फिलिपीको किताब 3 अध्यायको 18-19 पद पढ्नुहोस् न। किनभने धेरैजना हिँड्छन् धेरैजना हिँड्छन् जसको
भनेको छु र अहिले पनि हुँदै हुँदै भन्छु तिनीहरू ख्रीष्टको क्रुसका शत्रुहरू हुन्, तिनीहरूको अन्त विनाश हो। तिनीहरूको ईश्वर पेट हो। हेर्नुहोस् यता सुन्नुहोस् न। अब त्यसले गर्दा प्रभुलाई नपाउने लोकहरूले के भन्दै गरेको हुन्छन् चाहिँ, थाकियो पहिला पेट पूजा गरिहाल्नुपर्छ। के पूजा गर्नुपर्छ अरे? भनेपछि ले हेर्नुहोस् त, भुँडीको पनि पूजा हुँदो रहेछ। भुँडीको पूजा भनेको के भनेको भन्दा चाहिँ अब खासै पूजा त तपाईँले मन्दिरतिर गएर हेर्नुभयो भनेदेखि एउटा मूर्ति राखेको हुन्छ। मूर्तिको अगाडि मान्छेले पानी चढाउँछन्, अक्षता चढाउँछन्, नैवेद्य चढाउँछन्, फलफलारहरू चढाउँछन्, धुपम दीपम अग्रप्यामी क्षमासु भगवान् परमेश्वरी भन्छन्, यसो गर्छन्, अगरबत्ती चढाउँछन्, ढोक्छन्, फेरि सिन्दुर लगाइदिन्छन्। त्यो एउटा केही चिजको अगाडि झुक्नु हो। त्यसै प्रकारले पेट पूजा गर्नु भनेको भुँडी बिहानदेखि थाकिस्, तँलाई म चिकन राइस दिन्छु, मटन राइस दिन्छु, पेप्सी पनि दिन्छु, स्पिरिट पनि खा, खुसी भएर बस। तैँले बिहानदेखि सुँगुरको मासु खोजेको, म तँलाई एकदम दामी खालको दिन्छु, नरिसा भनेर चाहिँ यसलाई राम्रोसँगले मजाले ड्याममै बनाउनु पायो भनेदेखि चाहिँ अनि भुँडी खुसी भयो, देउता भुँडी देउता खुसी भयो। त्यसलाई पेट पूजा भन्छ। त्यसले गर्दा यसले त्यस्तो चिज डिमान्ड गर्यो भन्दैमा यसको अगाडि झुक्नु अनि मरुन्जेलसम्म खानु त्यस्तो राम्रो। तर खानुपर्छ, हामीले दिनुपर्छ। तर कसरी भन्दा पहिला कोरिन्थी 6 अध्यायमा लेखेको छ। हेर्नुहोस्, पहिला कोरिन्थीको किताब 6 अध्यायको आउनुहोस्, हेर्नुहोस् है। म पल्टाउँदैछु। पहिला कोरिन्थी 6 अध्यायको 12 पद पढ्नुभन्दा अगाडि, 12-13 पद पढ्नुभन्दा अगाडि पहिला बुझ्नै पर्यो यो पनि। अब विचार गर्नुहोस्, एउटा झोला छ अरे हो, यहाँ त झोला झट्टै भेटिएन हो, त ठिकै छ। अब यहाँ ल्याउनुहोस् त झोला। अब यो झोलामा एउटा दुईवटा बाइबल आँट्ला, गीतको किताब आँट्ला, टर्च लाइट आँट्ला। तर यो झोला झोलै हो भनेर चाहिँ 10वटा बाइबल खान थाल्यो भनेदेखि के हुन्छ यो झोलाको हालत? झोला झोलै हो, यसमा हुँदा हुन्छ गिटी हाल्न थाल्यो भने के हुन्छ यसमा? त्यसले गर्दा गिटी बोक्छ अहिले 5 किलो 7 किलोसम्म गिटी बोक्ला। तर गिटी बोक्न बनाएको यो झोला 10वटा बाइबल बोक्न पनि बनाएको त होइन। यसले त एउटा बाइबल, एउटा गीतको किताब र टर्च लाइट थाम्ला। त्यसो गऱ्यो भने यो लास्टिङ हुन्छ कि हुँदैन भन्न सबजना? लास्टिङ भनेको दीर्घकालीन काम गर्छ गर्दैन यसले। तर यसलाई हामी ठिक प्रकारले एउटा बाइबल, एउटा गीतको किताब र टर्च लाइट हालेर पनि प्रयोग गर्न सक्छौँ। साथसाथै यसलाई हामी 10वटा बाइबल हालेर यसलाई 6 महिनामा फटाउन पनि सक्छौँ। त्यस्तै प्रकारले भुँडी भनेको सुँगुरको मासु खाने हो। यो भुँडी गोरुको मासु खाने हो, भात खाने हो, पेप्सी खाने हो भनेर चाहिँ आज हामीले चाहिँ 10 थाल जस्तो हाल्यो भनेदेखि के हुन्छ यो झोला? यो झोला फाट्छ कि फाट्दैन? किडनी फेल हुन्छ कि हुँदैन? लिभरमा एकदमै बायल सिक्रेसन ज्यादा हुन्छ कि हुँदैन? सबै किसिमको बिमार हुन्छ। त्यसले गर्दा यो पेटलाई कतिको हल्का प्रकारले चलाउने तपाईँलाई दिएको छ इजाजत। त्यसले गर्दा तपाईँले 1 थाल भात खानुभयो, अझै आधी थाल थपेर खानुभयो भनेदेखि पाप हुँदैन। तर आधी थाल अझै थपेर खानलाई चाहिँ यसलाई के हुन्छ? चर्किन्छ यो भुँडी एकदम, पचाउन साह्रो पर्छ। त्यहाँबाट उतापट्टि गएर स्पिरिट खाइहेर्छ हुँदैन, पेप्सी खाइहेर्छ भएन, हजमोला माग्छ पनि हुँदैन, घाममा बसिहेर्छ हुँदैन, अलिक सिँढी तलमाथि गर्नुपर्छ भने निकै तलमाथि हिँडी पनि हेर्छ हुँदैन, खाँदी रहेछ यहाँ ढुङ्गा जस्तो, गिटी जस्तो। त्यसले गर्दा यो पेटलाई के भयो? पेट खानेकुराको लागि हो, तर पेटलाई दुरुपयोग भयो। त्यस्तै प्रकारले स्वास्नी हुँदाहुँदै, लोग्ने हुँदाहुँदै अर्को केटासँग घुम्न पनि सक्छ मान्छे। तर मेरो शरीर अर्को केटासँग केटीसँग घुम्न जान सक्छ भन्दैमा मैले आफ्नो स्वास्नी छोराछोरी हुँदाहुँदै त्यसो गरेर जानु अनुचित हो कि होइन मेरो शरीरलाई? हो, बाइबलले त्यसो भन्छ। त्यसले गर्दा यहाँ भन्दैछ 12 पद, सबै कुरा मेरा निम्ति उचितता छन् तर सबै कुरा फाइदा दिने हुँदैनन्। सबै कुरा मेरा निम्ति उचितता छन् तर म कुनै कुराको बसमा पर्दिनँ भनेको, त्यसले चाहिँ मलाई कन्ट्रोल गर्न पाउँदैन भनेको। अब हेर्नुहोस् 13 पद, खानेकुरा पेटका निम्ति र पेट खानेकुराको निम्ति हो तर परमेश्वरले यस र तिनीहरूलाई पनि नष्ट गर्नुहुनेछ भनेपछि खानेकुरा पेटको लागि बनाएको तर उचित प्रकारले हाल्नु भनेको। त्यस्तै प्रकारले अब यहाँ शरीर व्यभिचारका निम्ति होइन तर प्रभुका निम्ति हो र प्रभु शरीरका निम्ति भने लास्टमा चाहिँ के लेखिदिएको छ भने तिमीले शरीरलाई व्यभिचारमा लगाएनौ, तिमीले प्रभुलाई हल्का प्रकारले शरीरलाई प्रयोग गर्यौ, चाहिँदो खायौ, ठिक्कको खायौ, अगाउने गरी मात्रै खायौ, गिलिक गिलिक हुने गरी खाएनौ भने म पनि त्यो शरीरको लागि उभिदिन्छु भनेर लेखेको छ लास्टमा। त्यसरी बुझ्नुपर्छ। अन्तिममा 13 पदको अन्तिममा
र प्रभु शरीरका निम्ति भनेपछि म बस्ने जग्गा हो, मेरो मन्दिर हो, ठिक प्रकारले कन्ट्रोल गरेँ म त्यहाँ बस्छु, म खुसी हुन्छु भने प्रभु पनि हाम्रो पक्षमा उठ्नुहुन्छ। अनि मरुन्जेल खायो बिमारी हुने गरी अनि चर्चमा आएर मलाई प्रार्थना गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस्। अब अर्को कुरा गलत के छ भनेदेखि हाम्रो शिक्षामा यो हराएको छ। परमेश्वरले हामीलाई अब जस्तो मानिलिनुहोस् एउटा डिजेल गाडी छ अरे, डिजेल गाडी छ, डिजेल गाडीमा मट्तेल हालेर कुदाउँदा हुन्छ भन्न सबजनाले? डिजेल गाडी कम्पनीले जस्तो प्रकारले डिजेल हालेर कुदाउने बनाएको छ, त्यसमा लुब्रिकेन्ट्सहरू जे हाल्नुपर्छ, तेलहरू सबै तेल हालेपछि त्यो राम्रो प्रकारले कम्पनीले भने जस्तै प्रकारले कुद्छ। त्यस्तै प्रकारले परमेश्वरले हामीहरूको बडी बनाउँदा, शरीर बनाउँदा, अदनको बगैँचामा बनाउँदा परमेश्वरले कस्तो प्रकारले बनाएको छ भने चाहिँ यसको पसिनाहरू चाहिँ, पसिना चाहिँ पोर्स भन्छ, जिउमा मसिनो कपाल जस्तो छेडहरू हुन्छ, त्यो छेडबाट चाहिँ कसरत गर्दा पसिना बगेर जाओस्, युरिक एसिड बगेर जाओस्, हल्का होस् भनेर बनाएको छ। तर हाम्रो विश्वासीको कसरत छैन, मर्निङ वाक कोही जाँदैन, इभिनिङ वाक कोही जाँदैन, कोही एक्सर्साइज गर्दैन, अनि खाएकै गर्छ, अनि फुटबल खेल्दा पनि ए हुँदैन है फुटबल खेल्नु भन्छ, ब्याडमिन्टन पनि खेल्नु भएन, केही पनि खेल्नु भएन। तर बिरालोले नाङ्न नसक्ने भात खायो भने कसैले केही भन्दैन, अनि आज पनि खायो, भोलि पनि खायो, पर्सि पनि खायो, अन्त पछाडि किडनी फेल भएपछि ल है प्रार्थना गरिदिनुहोस् है, प्रार्थना गरिदिनुहोस्, सबजनाले बोझको साथमा गरिदिनुहोस् है। त्यसले गर्दा हामीले एक्सर्साइज गर्नुपर्छ। के फिलिप भाइजीले एक्सर्साइज गर्थ्यो, नेल्सन ब्रदरले एक्सर्साइज गर्छ। त्यसले गर्दा बाइबलमा म तपाईँलाई अब अहिले त समय छैन, हामीले एक्सर्साइज गर्नु पाप होइन। एक्सर्साइज भनेको पनि क्लिन गेम पनि हुन्छ, एउटा क्लिन। ब्याडमिन्टन खेल्नु पाप होइन, हल्का प्रकारले फुटबल खेल्नु। हामी फुटबलको फ्यान भएर उतैतिर जहिले स्टेडियममा बस्नु भनेको होइन। आधी घन्टा फुटबल खेलेर आउनुहोस्, कसरत हेल्दी हुन्छ। त्यहाँबाट हाम्रो डिभोसन चाहिँ ज्यादा बाइबलपट्टि गर्नुहोस्, परमेश्वरपट्टि गर्नुहोस्। आधी घन्टा ब्याडमिन्टन खेल्नुहोस्, दिदीबहिनीहरू बिहानै उठेर मर्निङ वाक जानुहोस्, एक्सर्साइज गर्नुहोस्, जिउबाट पसिना बग्छ हो। यस्तो कुरो पहिला मैले पनि जानेको थिएन, अब मर्ने बेलामा बुद्धि आयो मेरो पनि, के गर्नु हो। तर पनि अहिले म त्यस्तो हार्टको पेसेन्ट भएर पनि म आधी घन्टा 30 मिनट त ट्रेडमिल गर्छु, पसिना बगाउँछु, हल्का लाग्छ। किन परमेश्वरले बनाएको सिस्टमको विरुद्धमा म जान सक्दिनँ, अनि पसिना बगेपछि थुप्रो बिमारहरू जाँदो रहेछ। अब बाइबलमा लेखेको छ हामीहरूकोमा कतिवटा स्पोर्ट्सहरू खेल्यो भने हुँदैन भन्ने खालको त्यस्तो खालको भावना छ। त्यसरी जहिले बाइबल लिएर सुँगुरको मासु र भात खाएर भक्ति गरेको त्यो मान्छे त्यहीँ मर्छ, त्यस्तो पनि होइन। हामीलाई परमेश्वरले, त्यसले गर्दा बाइबलमा लेखेको छ नयाँ यरुसलेममा चाहिँ, नयाँ यरुसलेमको सडकमा चाहिँ खेलिरहेको मान्छेहरू भेट्छ अरे, स्पोर्ट्स। बाइबलमा त्यो भोलिपछि म अहिले भरे भेटाएँ देखाउँछु। नयाँ यरुसलेममा चाहिँ हामी जाने स्वर्ग राज्यको नयाँ यरुसलेममा चाहिँ बाटोतिर एकदम दामी दामी स्पोर्ट्सहरू, अथवा कुन स्पोर्ट्स खेल्छ, अब स्वर्गमा क्रिकेट खेल्छ खेल्दैन मलाई थाहा छैन हो, भलिबल ब्याडमिन्टन हुन्छ कि हुँदैन, तर खेलिरहेको एकदमै त्यस्तो हुन्छ भनेपछि चाहिँ कस्तो होला त्यो स्वर्ग राज्य। त्यसले गर्दा हामीले एक्सर्साइज गर्नु पनि, किन परमेश्वरले निधारको पसिनाले भनेको, पसिना बग्नुपर्छ भनेको छ नि त, अनि पसिना बगेर पनि त्यसै बिमार हुँदो रहेछ मान्छे। अनि त्यसले गर्दा पछाडि एकैताल बोझको साथमा प्रार्थना गरिदिनुहोस् भन्यो, अनि किडनी फेल हुन्छ, लिभर बिग्रिन्छ, सबै यस्तो हुन्छ। त्यसले गर्दा अलिकति चाहिँ कसरत गर्नु साह्रै राम्रो रहेछ है, मेरो अनुभव हो। त्यसले गर्दा यहाँनिर भन्दैछ हामीले शरीरलाई सठिक प्रकारले प्रयोग गर्नु। अनि जब विश्वासीले आज भन्दै भोलि भन्दै आँखा, नाक, कान, मुख, खुट्टा सबै कुरालाई ट्रेनिङ दिँदै जान्छ, तब चाहिँ अब आर्मीमा जोइन भएर अलिकति डिसिप्लिन। त्यसले गर्दा पहिला कोरिन्थी 9:27 पद पढ्नुहोस्, त्यो पनि हामीले पढिराख्नुपर्छ। पहिला कोरिन्थी 9:27 पद। मुक्का लाउँछु र बसमा ल्याउँछु, हो भने शरीरलाई बसमा ल्याउनु, कन्ट्रोल ल्याउनुको लागि चाहिँ आज के हुन्छ, पवित्र आत्माको अगुवाईमा। त्यसले त जिब्रो कन्ट्रोल हुनु पर्यो, अनि अभिलाषामाथि कन्ट्रोल हुनु थाल्नु पर्यो। एकैताल हुँदैन नि, म भन्दैछु हरेस खुवाउँदिनँ म, एकैताल हुँदैन। तर तपाईँले कमसेकम स्टार्ट चाहिँ गर्नुहोस् न। अघि मैले मोटे केटाले सोफामा बसेर आलु खाएकै गरेको पनि कथा भने, अनि फेरि मोटे केटाले आलु खानु छोडेर चाहिँ फाइट गरेको पनि बताएँ। तर हारेकै गर्दा पनि कमसेकम चाहिँ मोटे केटा चाहिँ पहिलाको भन्दा चाहिँ बलियो चाहिँ हुन थाल्यो नि त। जित्नु त परैको कुरा हो नि त।
अब अर्को कुरा चाहिँ शरीरमाथि अलिकति अधीन पाउन थालेपछि मजा आउँछ हो। त्यहाँदेखि अब त्यो अर्को कुरा चाहिँ पैसामाथि हो। मैले के भनेको थियो, पैसामाथि। संसारमा 3टा कुरामाथि चाहिँ विश्वासी अनुशासित हुनुपर्छ। अर्को चाहिँ पैसामाथि। पैसा चाहिँ किन भन्दा यो संसार चाहिँ अन्धकारको शक्तिले केद्वारा चलाउँछ, कुन चाहिँ यस्तो साधन छ उसकोमा यो संसार चलाउने भन्दा चाहिँ मेन चाहिँ पैसा हो। तपाईँले राजनीति खेल्ने मान्छेलाई चौकीको लागि लडाइँ परेको देख्नुहुन्छ, त्यहाँ चौकी मात्रै छ, पैसा छैन भने कोही पनि जिन्दाबाद मुर्दाबाद भन्दै जाँदैन हो। नोकरी गर्यो, पैसा आएन भनेदेखि त्यो केही न केही, त्यो त यो संसार चाहिँ केले चल्छ भन्दा पैसाले चल्छ। त्यसले गर्दा शैतानले कहिले पनि सिङ पलाएको शैतान आएर डन्ठा लगाएर यसो गर त्यसो गर भन्दैन। यो संसारलाई खास चलाउने सिस्टम चाहिँ पैसा हो। तर अब यो पैसालाई प्रभुले भन्नुहुन्छ तिमीले मेरो अनि धनको दुवैको सेवा गर्न सक्दैनौ भनेको छ। भन्नु मतलब के भनेको, अब पढिहाल्नु न लुकाको किताब, मेन कुराहरू बुझ्नु पर्यो। लुकाको किताब 16 अध्याय अनि त्यसको 13 पद पढ्नुहोस्। कुनै पनि नोकरले दुईजना मालिकको सेवा गर्न सक्दैन। कि त उसले एउटालाई घृणा गरेर अर्कोलाई प्रेम गर्नेछ, कि त उसले एउटासँग टाँसिएर अर्कोलाई तुच्छ ठान्नेछ। तिमीले परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैन। हो, यसो भनेको। अब सुन्नुहोस् है, अब हामीले कतिजनाले बिचरा उहिले बाइबलको कुरा खोलिएको थिएन, अनि कतिजनाले चाहिँ यो संसार पनि चाहिँदैन, बुढी छोराछोरी पनि चाहिँदैन, मङ्क भनेको लामा भएर जान्छु भनेर चाहिँ क्रिस्चियनहरूले नि मोनास्ट्री भन्छ। मोनास्ट्री भनेको गुम्बा मात्रै होइन, मोनास्ट्री भनेको गुम्बा मात्रै होइन, एउटा सेक्लुडेड प्लेस, एकदमै एकान्तवास त्यस्तो जग्गा खोजेर कतिजना मान्छेहरू बाइबल बोकेर गएर उहिले बस्थे अरे। अब भनेपछि के छ भन्दा जिम्मेवारी छैन, बुढी छोराछोरी पनि जिम्मेवारी छैन, काम गरेर खाने पनि होइन, गएर गुफा पस्यो। तर अब त्यसो गऱ्यो भनेदेखि त हामीले प्रभु यीशु मसीहलाई नपछ्याएर बप्तिस्मा दिने युहन्नालाई पछ्याउनु पऱ्यो हो। अब बप्तिस्मा दिने युहन्नाले के खायो, फट्याङ्ग्रा खायो अरे। के खायो अरे भन्नुहोस् त, सलह खायो अरे, अनि छालाको एउटा ड्रेस लगायो अरे, लुगा फेर्नु पनि परेन, वनमह खायो अरे, जङ्गलमा उजाड स्थानमा बस्यो अरे। अब हामीले बप्तिस्मा दिने युहन्नालाई पछ्याउनु भएन। बप्तिस्मा दिने युहन्ना त हाम्रो उद्धार मुक्तिको कर्ता होइन। अनि त्यसले गर्दा हामी त अब जङ्गल पसेर त छालाको लुगा लगाएर त फाइदा छैन। हाम्रो विश्वासको कर्ता को भन्दा प्रभु यीशु मसीह। अब प्रभु यीशु मसीहले के गर्नुभयो, कार्पेन्टर काम गर्नुभयो, पैसा कमाउनु भयो, परिवारलाई सञ्चालन गर्नुभयो, आमा बाउ दिदीबहिनीलाई हेर्नुभयो। भनेपछि हामीहरूको प्रभु यीशु मसीह चाहिँ हाम्रो नमुना हुनुहुन्छ। अनि हामीले पनि काम गर्नु पऱ्यो, पैसा कमाउनु पऱ्यो। अब दाजुभाइले भन्नुहोस्, जिजस क्राइस्टको सेभिङ एकाउन्ट थियो कि थिएन भन्नुहोस्। जिजस क्राइस्टको सेभिङ एकाउन्ट भनेको बचत खाता थियो कि थिएन दिदीबहिनी भन्नुहोस्। थियो। कसरी थियो हजुर? होइन, जिजस क्राइस्टको सेभिङ एकाउन्ट खाता, पैसा राख्ने खाता थियो कि थिएन? त्यति बेलाको कन्ट्याक्समा भन्नु पऱ्यो। जिजस क्राइस्टको पनि सेभिङ एकाउन्ट थियो। हामीहरूको जिजस क्राइस्ट नमुना हो नि त। ला विश्वासीले ब्याङ्कमा पैसा राख्नुहुन्छ भने पनि कतिजना होला, प्रभु आउने बेला भयो त किन पैसा राखेको पनि भन्ला कसले हो। त हाम्रो जिजस क्राइस्टको पनि प्रभु यीशु मसीहको पनि ब्याङ्क एकाउन्ट थियो। कसरी थियो भन्दा त्यति बेला ब्याङ्क थिएन राम्रो खालको, तर पैसा हाल्ने झोला थियो, त्यसलाई ब्याङ्क एकाउन्ट भन्नु पऱ्यो। अनि त्यो ब्याङ्क एकाउन्टलाई चलाउनलाई क्यासियर पनि थियो। जुडास स्कर यति चाहिँ क्यासियर हो प्रभु यीशु मसीहको। पैसा निकाल्दा 10 निकाल्थ्यो। सेभिङ्स खाता भनेको झोला, पैसा जति त्यहाँ मान्छेले दिन्थे, डिपोजिट त्यहाँ हुन्थ्यो। अनि त्यो झोलालाई युदा इस्करियोतले बोक्थ्यो, क्यासियरको काम उसले गर्थ्यो। अनि हाम्रो प्रभु खुदले भन्नुभयो कि ब्याङ्कमा राख्नु पर्थ्यो नि भनेर पनि लेखेको छ एक जग्गा, छ कि छैन? लुका 19:23 पद पढ्नुहोस्। लुका 19:23 पद। राखिनास् देख्नुभयो, ब्याङ्कमा पैसा राख्नु। यहाँबाट हामी एउटा सन्दर्भ पाउँछौँ, ब्याङ्कमा राख्नु उचित हो, अनि इन्ट्रेस्ट पाउनु उचित हो। त्यसको मतलब सेभिङ गर्नुपर्छ भनेको। तर हाम्रो प्रभु यीशु मसीहले पैसा कमाउनु पनि भयो, पैसालाई खर्च पनि गर्नुभयो, तर पैसालाई माया चाहिँ गर्नु भएन। अब सुन्नुहोस्, एउटा मान्छेले 2जना मालिकको सेवा गर्न सक्दैन भनेको प्रभुलाई पनि माया गर्नु, पैसालाई पनि माया गर्न चाहिँ सक्दैनौ भनेको हो।
अबको राम्रो बुझाउन कोसिस गर्छु नि म, समय अलिकति गए तापनि केही फरक पर्दैन। अब पैसा भनेको चाहिँ मालिक होइन, पैसा भनेको प्रभु होइन, पैसा भनेको चाहिँ नोकर हो। सबजना भन्नुहोस् त, नोकरले के गर्छ भनेदेखि चाहिँ, अथवा अहिलेको शब्दमा नोकर भन्न नराम्रो लाग्छ, तर हेल्पर भन्दा पनि हुन्छ हो। पैसाले चाहिँ के गर्छ भन्दा ठ्याक्कै थालमा भात ल्याइदिन्छ। पैसाले ठ्याक्कै छाता खोलिदिन्छ, पैसाले ठ्याक्कै खुट्टामा जुत्ता दिन्छ। तर पैसाले स्वर्ग लान्छ? पैसाले राम्रो नरम सिरानी लगाइदिन्छ। सबै पैसाले गर्छ, नदेखेको मात्रै हो। त्यसले गर्दा पैसा चाहिँ मेरो मालिक रहेछ कि नोकर रहेछ? ठ्याक्कै छाता खोलिदिने, दामी कोट लगाइदिने, गाडीमा सर्रै कुदाइदिने, सबै केले गर्छ? पैसाले गर्छ। भनेपछि त्यो चाहिँ मालिक हो कि नोकर हो? गाडीमा चाहिँ म चढ्दैछु नि त, सिरानी चाहिँ मैले लगाएको छ, तर म सुत्दैछु नि त सिरानीमाथि, हो कि होइन? कोट चाहिँ मैले लाउँदैछु नि त, मैले इन्जोय गर्दैछु। भनेपछि उपभोक्ता चाहिँ म भएँ, तर नोकर चाहिँ ऊ भयो नि। त्यो त पर्समा पैसा छ, ऊ पर रस्ताना छ, जहाँ गरेर रस्ताना लिएर आइज भन्दा पर्स त उडेर ल्याउँदैन, तर पर्स चाहिँ बिचरा निस्किन्छ र पैसा गरेर काउन्टरभित्र पस्छ, अनि थपक्कन मलाई प्लेटमा रस्ताना ल्याइदिन्छ। नोकर काम गरेन? अब त्यस्तै प्रकारले तपाईँको घरमा बुढी छ अरे, अनि बुढी सँगसँगै नोकरहरू पनि छन् अरे 2-3 जना, हेल्पर भनौँ। अनि नोकर हेल्परहरू चाहिँ सुन्दर सुन्दरीहरू छन् अरे, मानिलिउँ। बुढी हुँदाहुँदै हेल्पर भनेको चाहिँ पैसाको नमुना बताउँछ। अब 2 जना हेल्पर केटीहरू छन् अरे, सुन्दरी छन् अरे। तर बुढाले म बुढीलाई पनि माया गर्छु, यो केटीलाई पनि माया गर्छु भने के हुन्छ भन्नुहोस् न? घर आगो लाग्छ कि लाग्दैन? त्यसले गर्दा पैसा रुपियाँलाई युज चाहिँ गर्नु, नोकर बनाउनु, तर त्यसलाई माया चाहिँ नगर्नु। माया पनि 2 किसिमको माया हुन्छ। एउटा हेल्पर हो, बिचारा टुराटुरी होला, स्कुल पढाउनुपर्छ, लुगा ल्याइदिनुपर्छ, त्यो माया अर्कै हो। तर उत्कृष्ट माया भनेको चाहिँ जसरी बाइबलले मत्तीको किताब 22 अध्यायमा भन्छ, तिमीले परमप्रभु परमेश्वरलाई तनले, मनले, ज्यानले, बलले माया गर भनेपछि नम्बर 1 माया चाहिँ परमेश्वरलाई गर्नु भनेको। त्यस्तै प्रकारले घरको नमुनामा नम्बर 1 माया चाहिँ मैले आफ्नो श्रीमतीलाई गर्नु पर्यो हो। किन त्यो घरको मेन खाँबा को भन्दा मेरो श्रीमती हो, म हो। मैले काम गर्ने मान्छेलाई माया गर्छु, तर त्यो बुढीलाई दिने माया त म काम गर्नेलाई दिन सक्दिनँ नि। त्यस्तै प्रकारले पैसाले मेरो नोकर काम गर्नुपर्छ, तर पैसालाई मैले माया गर्नु हुँदैन भनेर बाइबलमा लेखेको छ। त्यसले गर्दा बाइबलमा कतिवटा कन्ट्राडिक्टरी भन्छ। कन्ट्राडिक्टरी भनेको विरोधास्पद कुराहरू जस्तो पनि देखिन्छ। जस्तो बाइबलले भन्छ लुका 14 अध्यायको पल्टाउनु हुँदैन, 14 अध्यायको 26 पदमा तिमीले बाबु आमा दाजुभाइ दिदीबहिनीलाई घृणा गर भनेर लेखेको छ कि छैन? छ। फेरि यता एफिसीको किताब 5 अध्यायको 22 र 25 पदमा, अनि एफिसीको किताब 6 अध्यायको 2 पद आमा बाउलाई आदर गर भनेर लेखेको छ, रेस्पेक्ट गर। उता भन्दैछ घृणा गर भनेको जाऊ बुढाबुढीहरू जाऊ तिमीहरूलाई छैन भनेको पनि हो, सिधै अर्थ लगायो भने। फेरि एफिसीको पत्री 6 अध्यायको 2 पदमा आदर गर पनि भन्दैछ। फेरि बुढा छोराछोरी आमालाई बुढीलाई घृणा गर भन्दैछ। फेरि एफिसीको किताब 5 अध्यायको 25 पदमा बुढीलाई माया गर भन्दैछ। के हो त भन्दा त जुध्यो। अब जुत्दाखेरि चाहिँ यसलाई राम्रोसँगले बुझेन भनेदेखि चाहिँ जुत्छ। त्यसको मतलब चाहिँ के भनेको भन्दाखेरि चाहिँ मत्तीको किताब 10 अध्यायको 37 पद पल्टायो भनेदेखि चाहिँ त्यसको अर्थ खोलिदिएको छ। आफ्नो बुढी छोराछोरी आमा बाउलाई घृणा गर्नु भनेको चाहिँ मत्ती 10 को 37 पद भाइले पढिदिइहाल्नुहोस् के भनेको रहेछ। जसले बाबु वा आमालाई मलाई भन्दा बेसी माया गर्दछ त्यो मेरो योग्यको छैन। अनि जसले छोरा वा छोरीलाई मलाई भन्दा बेसी माया गर्दछ त्यो मेरो योग्यको छैन। त्यसो पो भनेको रहेछ। माया चाहिँ गर्नु, तर मलाई भन्दा ज्यादा माया नगर्नु हो। अब हेर्नुहोस्, विश्वासीले कतिचोटि बाइबललाई भन्दा प्रभुलाई भन्दा ज्यादा पैसालाई प्रेम गरेको हुन्छ। ज्यादा पैसा रुपियाँले गर्दा घरमा झगडा हुन्छ, ज्यादा आगो लाग्छ। यो चाहिँ तपाईँ जहीँ जानुहोस् पैसाले गर्दा झगडा हुन्छ। तर बाइबल हरायो भनेदेखि, घरमा बाइबल हरायो भने मेरो बाइबल चाहिँ कहाँ गएछ भनेर त्यसमा डिस्कस हुँदैन ज्यादा। कसले चाहिँ मास्यो त्यत्रो 500 चाहिँ, त्यसमा चाहिँ निकै आगो लाग्ला जस्तो हुन्छ। पैसाले गर्दा आगो लाग्छ। पाप गर्यो कसैले, पाप गरेको विषयमा सबैजना चिन्तित भए, भोकै भए, टेन्सन हुँदैन।
तर पैसाले गर्दा टेन्सन, पैसाले गर्दा डिस्कस डिबेट हुन्छ। त्यसको मतलब चाहिँ आज उनीहरूले पैसाको सेवा गर्दा रहेछन्, पैसाले गर्दा झगडा गर्दैछन्। त्यसले गर्दा घरमा काम गर्ने केटीले गर्दा झगडा भएको राम्रो हुन्छ घरमा? भन सबजनाले, आज पनि झगडा, भरे पनि झगडा, अनि के हो तिमीलाई भन्दा म उसलाई पनि आई लभ यु भन्छु भने राम्रो हुन्छ? कहिले राम्रो हुँदैन। त्यसले गर्दाखेरि पैसालाई आफ्नै जग्गामा राख। काम गर्ने केटीहरू 100 जना भए तापनि काम गर्ने केटीहरू नै हुन्, पैसा करोडै भए तापनि नोकरै हो भनेको। त्यसले गर्दा त्यसको आफ्नै जग्गा छ, त्यहाँ राख। अनि त्यसलाई कहिले पनि माथि आउन नदेऊ, त्यसलाई पर्समा राख। पैसालाई संसारमा मान्छेले निकै इज्जत गर्छन्, तर स्वर्गमा चाहिँ सुनलाई खुट्टाले टेकेको छ, अस्तिदेखि म भन्दैछु। त्यसले गर्दा हामीले पैसालाई पर्सबाट सट्टै निकाल्नुपर्छ। होसियार, मनबहादुर भनेको पैसा हो, मनी भनेको। तँ चाहिँ मेरो नोकर होस्, टाउकोमा चढ्न पाउँदैनस्, यहाँ बस। जुलबी ल्याउने काम तेरो, गाडी ल्याउने काम तेरो, कार्पेट ल्याउने काम तेरो, रासिन ल्याउने काम तेरो भनेर त्यसलाई ठिक जग्गामा राख्यो भने कति राम्रो। आगो पनि त हुन्छ नि घरमा, आगोले भात पाक्छ कि पाक्दैन? तर आगोलाई दुरुपयोग गऱ्यो भने घर जल्छ कि जल्दैन? जल्छ। त्यसलाई आगोलाई आफ्नै जग्गामा राख्नु पर्यो। छँदैछ आगो लगाइदिउँ न आगो भनेर ग्यास खोलेर चाहिँ के भन्छ माचिस सल्काइदियो भने घर बल्छ कि बल्दैन? त्यसले गर्दा आफ्नो आफ्नो जग्गा छ। त्यसले गर्दा फेरि म दोहोऱ्याएर भन्छु, अन्य जाति संसारमा प्रौला नपाएको घर त छोडी त राजनीतिज्ञहरू पनि पैसाकै लागि चौकीको लागि मारामार गरेको। अनि हाम्रो लागि चाहिँ परमेश्वरको राज्यमा चाहिँ धार्मिकता, पवित्रता, शान्ति ठुलो कुरा हो। जुन घरमा पैसाले कचिङ्गल हुन्छ तपाईँले प्रार्थना गर्नुपर्छ, प्रभु मैले वचन फेरि पनि दोहोऱ्याएर सुन्दैछु, त म पैसालाई चाहिँ आफ्नै जग्गामा राख्छु। अनि बुढाले पनि भन्नु पऱ्यो, ल है डार्लिङ आज यति नै आयो, हुन्छ काफी छ, कोही बेला नहुँदा पनि काफी हुन्छ, अनि यति नै आयो भनेर हामीले त्यसमै सन्तुष्टताको जीवन बितायौँ भने तिमोथीको किताबले भन्छ पैसा रुपियाँको लोभ चाहिँ नगर भन्छ। लोभ अर्कै हो, अथवा माया नगर भन्छ। त्यो कुरादेखि हामी बाँच्यौँ भने हामीहरूको घर सर्लक्कै बाँच्छ। यो कुरा यसबाट छुटकारा पाउनुपर्छ। पहिला शरीरको कुरा भने, अनि अर्को पैसा रुपियाँको। अब पैसा रुपियाँमा अलिकति अगाडि बढेर पैसा छ भने हिजो पनि मैले भन्दै थिएँ विश्वासी उम्लिन थाल्छ एकदमै। विश्वासी मात्रै होइन, जो पनि पैसा छ भने के गरौँ र कसो गरौँ अशान्ति भएर बस्नै सक्दैन। त्यस्तो चिज हो पैसा। त्यो यद्यपि त्यो पैसा कागजको हो र पनि के भएर उम्लेको त्यो कता जाउँ पार्छ त्यसले हो। अनि त्यसले गर्दा यो पैसालाई ठिक प्रकारले उपयोग गऱ्यो भने राम्रो हुन्छ। तर फेरि कतिजना विश्वासीलाई चाहिँ कम्पेयर गर्ने, यो संसार चाहिँ कम्पेयरमा चल्छ, कम्पेरिजनमा चल्छ, तुलना गरेर चल्छ। अर्कोले सोफा ल्यायो हामी पनि ल्याउन पाए हुन्थ्यो, अर्कोले ठुलो किरायको घर लिएछ हामी पनि ठुलो घर लिन पाए हुन्थ्यो, उसको कुर्ता कति राम्रो, मलाई पनि त्यस्तै मन परेको थियो। फेरि बजार जाँदै गर्दाखेरि 4-5 कोट झुन्डाएको रहेछ, यसो हेर्दा त्यो कोट टल्क्यो, मैले मेरो दराजको कोट बिर्सेँ, अनि किनु लाग्यो। त्यो कोटले मलाई बोलायो, आइज तिमीथी नि पनि आइज, यो लगाइस् भने ह्यान्डसम हुन्छस् आइज भन्यो। त्यस्तो चिजले हामीलाई संसारमा तान्छ। अनि ज्यादा जस्तो संसार चाहिँ तुलनाले गर्दा बिग्रेको, कम्पिटिसनले गर्दा बिग्रेको, संसार सबै तुलनाले गर्दा बिग्रेको। अनि बाइबलले भन्छ कम्पेयर नगर्नु भन्छ। पहिला कोरिन्थी 10:12 पद पढ्नुहोस्। पहिला कोरिन्थी 10:12 पद हो कि दोस्रो कोरिन्थी 10:12 पद? पहिला कोरिन्थी 10:12 पद पढ्नुहोस्। यसकारण जसले म खडा छु भनी सम्झन्छ। होइन, दोस्रो कोरिन्थी रहेछ है भाइ, के अरे किनकि आफ्नो प्रशंसा गर्ने कुनै मानिसहरूको गन्तीमा आफूलाई राख्न वा तिनीहरूसँग आफूलाई तुलना गर्ने हामी साहस गर्दैनौँ। तर ती आफूलाई एकअर्कासँग नापजोख गर्नेहरू र एकअर्कासँग आफूलाई तुलना गर्नेहरू बुद्धिमान होइनन्। देख्नुभयो? जहिले सुन्नुहोस् न, मेरो थालमा एक थाल भात दिएको छ अरे, तर मैले मेरो एक थाल भातमा कन्सन्ट्रेसन नगरेर चाहिँ अर्काको टेबलमा भएको दामी खाना हेरेर मैले झगडा गर्न थालेँ, चित्त दुखाउन थालेँ भने मेरो यो थालको भात बिरालोले खान्छ खाँदैन? भन्नुहोस् त, सिम्पल कुरा। मेरो यहाँ थालमा भात दिएको छ जति छ, यो छोडेर मैले अर्काको टेबलमा दामी भात पाक्दो रहेछ, म हेरेर आउँछु के पाक्दो रहेछ भनेर त्यो हेरेर आउँदा बिरालोले खान्छ खाँदैन? यता खाइदिन्छ त मेरो भात। त्यसले गर्दा मेरोमा जति छ त्यसमा मैले चित्त बुझाउने घर परिवार हुनुपर्छ। पैसाको कुरामा आउँदैछ है, चित्त बुझाउने छ भनेदेखि चाहिँ शैतानले आक्रमण गर्दैन। त्यसले गर्दा
यो चित्त नबुझाउँदाखेरि चाहिँ के हुन्छ भने मान्छेले चाहिँ त्यो दामी सोफा दामी घर चाहिएको भन्दा ज्यादा मेन्टेन गर्न खोज्दा चाहिँ बाँकीमा डुब्छ विश्वासी। याद गर्नुहोस्, हामीलाई बजारमा यो पनि मनपर्छ त्यो पनि मनपर्छ, तर हामी ल्याएर चिटिक्क पट्याएर दराजमा राख्छौँ, तर सबै लुगा कहिल्यै लगाइसक्दैनौँ। याद गरेको छ कि छैन? सबै लुगा कहिल्यै लगाइसक्दैन। दुनियाँभरको चिज थुपारेको हुन्छ, तर बिहान जुन सजिलो लाग्ने ठुटे सुरुवाल हुन्छ कि के हुन्छ, फ्यास्सै लगायो, त्यसमै 6 महिना वर्ष दिन बितिरहेको हुन्छ। त्यसमा अरू सुरुवाल चाहिँ त्यो सजाउनको लागि अन्नेसेसरी ल्याएको मात्रै हो। त्यो किन्नुभन्दा अगाडि सल्लाह गरेको भए, किन्नुभन्दा अगाडि सोचेको भए, हेर्नुहोस् त मलाई एउटा कोटले 3 दिन भयो, अब मैले के भन्छ 500 को 2 500 को 2 500 को 2 भन्दै गरेको सुने अरे मल्लीमा। भनेपछि 500 रुपियाँमा 2टा कोट भनेको सुने अरे। सस्तो लागेको लागेन, बोलाउँदैछ मलाई 500 को 2 भनेर। अलरेडी घरमा 8वटा कोठा लाउँदै 500 को कोट 2टा भनेर अझै पनि भेट्यो भने 10वटा कोट भयो, त्यहाँबाट 10वटा कोट नलाउने हो। त्यसले मलाई के भयो, अशान्ति प्लस ज्यादा समस्या इन्भाइट गरिदिन्छ। त्यसले गर्दा विश्वासीले धेरैवटा कुरा कभर अप गर्न खोज्दा, सन्तुष्टताको जीवन नहुँदा लोन लिन पुग्छ। के लिन पुग्छ अरे? अब भन्नु, राम्रो कुरा बताउँछ है। लोन लिनुपर्छ। घर बनाउनलाई लोन लिनु पर्ला, घर बनाउनलाई 20,000 देऊ न हो फर्काइदिन्छु भन्नु पर्ला, तर त्यो लोनको एगेन्स्टमा यतापट्टि मोर्टगेज गर्ने अथवा गिरवी लाग्ने चिज छैन भने लोन लिनु हुँदैन। घर बनाउँदा जमिन छ, नोकरी छ, त्यसको अगेन्स्टमा चाहिँ मोर्टगेज गरेर मात्रै यता लोन दिन्छ। तर जुन चिज चाहिँ तिर्नको लागि योग्यता क्षमता छैन, त्यो चिजको निम्ति चाहिँ हामीले ब्याङ्कमा गएर साथीभाइकोमा गएर लोन लिएर हामी यता खुसी हुन खोज्यौँ अथवा केही चिज किन्न खोज्यौँ भनेदेखि चाहिँ त्यसले चाहिँ डुबाउँछ हो। त्यसले गर्दा बाइबलमा चाहिँ पुरानो नियममा पनि क्रिस्चियनले चाहिँ बाँकी मागेको चाहिँ प्रभुले श्राप भनेर भनेको छ। बाँकी माग्नु राम्रो होइन। पुरानो नियममा पनि, हामी त नयाँ नियमको नयाँ करारको विश्वासी हो। पुरानो नियममा पनि आशिष भनेको चाहिँ, ब्लेसिङ भनेको चाहिँ तिमी चाहिँ दिने बनाउँछु, माग्ने चाहिँ बनाउँदिनै भनेर लेखेको छ। लो के रहेछ, व्यवस्था विवरण किताब 15 अध्यायको 7 पद पढ्नुहोस् कसैले। व्यवस्था विवरण किताब 15 अध्यायको 7 पद पढ्नुहोस् कसैले। परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई 6 पद पढिदिनुहोस्, माफ गर्नु 6 पद। किनकि परमप्रभु तिम्रा परमेश्वरले तिमीसित प्रतिज्ञा गर्नु भए अनुसार तिमीलाई आशिष दिनुहुन्छ, अनि तिमीले धेरै जातिहरूलाई ऋण दिनेछौ, तर तिमीले ऋण लिएर छैनौ, अनि तिमीले धेरै जातिहरूमाथि शासन गर्नेछौ, तर तिनीहरूले तिमीमाथि शासन गर्ने छैन। हेर्नुभयो, अब आशिषको लक्षण के रहेछ भन्दा तिमीले अरूलाई ऋण दिन्छौ, लोन दिन्छौ, यो चाहिँ आशिष। ऋण लिने छैनौ भनेको अपोजिट के भयो? श्राप भइगयो। अब पुरानो नियममा पनि त्यस्तै स्ट्यान्डर्ड राखिदिएको रहेछ, बरु अरूलाई दिनु सक्ने, माग्नु चाहिँ नमाग्नु पर्ने खालको। अब व्यवस्था विवरण किताब 28 अध्यायको 12 पद पनि पढ्नुहोस्। 28 अध्यायको 12 पद। तिम्रो जमिनमाथि 28 को 12 हो, पढ्नुहोस्। तिम्रो जमिनमाथि आफ्नो ऋतुमा झरी बर्साउन र तिम्रो हातका सबै काममा आशिष दिनलाई परमप्रभुले तिम्रा निम्ति आफ्नो आकाशरूपी उत्तम भण्डार खोलिदिनुहुनेछ, अनि तिमीले धेरै जातिलाई ऋण दिनेछौ, तर तिमीले चाहिँ ऋण दिनेछौ। हो, देख्नुभयो? त्यसले अब यता विचार गर्नुहोस् न, पुरानो नियमको विश्वासीलाई पनि त्यस्तो स्ट्यान्डर्ड राखेको रहेछ हो। अब ऋण लियो भने के हुन्छ? ऋण लिएपछि चाहिँ मान्छेले त्यो चाहिएको भन्दा ज्यादा सामान जुटाउनको लागि, चाहिएको भन्दा ज्यादा यो मिक्सरले भएन अर्को मिक्सर ल्याउँ, यो गाडीले भएन अलिक दामी गाडी किनौँ, यस्तो पर्दा के गर्नु, अलिक दामी पर्दा आएको रहेछ बजारमा किनौँ भन्ने हिसाबले चाहिँ मान्छेको फेजुल खर्च हुन्छ अथवा ज्यादा खर्च हुन्छ। ज्यादा खर्च भएपछि आकाशबाट पैसा झर्दैन, अनि त्यो ज्यादा पैसा खर्च गरेपछि त्यसलाई कभरअप गर्नको लागि चाहिँ लोन माग्न जानुपर्छ हो। अब घरमा मेरो दाजु, पहिला प्रभुलाई नपाउने दाजु थियो, मेरो दाजुले मलाई संसारमा अन्य जाति भए पनि बहुत कुरा सिकायो क्या। त्यस्तो ब्रिलियन्ट क्या, त्यस्तो मान्छे संसारमा प्रायः हुँदैन, अब मरेर गयो। तर एक दिन हामी बसिरहेको थियौँ देउराली क्वार्टरमा, सब्जी थिएन अनि पैसा पनि थिएन। दाजु अफिसबाट आउने, अब कति बेला आउँछ, हामी केटा मान्छेहरू, मेरो अन्तरे दाजु अर्को कुनीको पनि थियो, अनि बसिरहेको छौँ।
चामल छ, हिटर पनि छ, कुकर पनि छ, दाल पनि छ, तर सब्जी छैन। अनि बेलुका दाजु आइपुग्यो, 5:30 5:30मा हिउँदोको समयमा आइपुग्यो। अनि आएर के गर्दैछौ केटा हो भने, अन्त सब्जी पकाउँ भनेको, अब पैसा छैन। अनि त्यति बेला अब अन्य जाति मान्छेहरू अलिक अब त्यस्तै ल्याङ्ग्वेज हुन्छ नि, लट्ठाहरू तिमीहरू बुद्धि छैन, कोही बेला त मलाई पर्खिनु पर्दैन, अलिक बुद्धि पनि लगाऊ न, सब्जी म निकाल्छु भने। हेर्नुहोस् है अब कहाँबाट निकाल्छ अब सब्जी, अब सिधा सिधी हिसाबमा पैसा दिएर बजार पठाउँछ होला भनेको। तर कोही बेला त्यस्तो पनि गर्नुपर्छ भने कि त्यहाँबाट किचनमा गयो, किचनमा जाँदाखेरि 3-4वटा आलु चौरी परेको लडेको रहेछ, त्यसलाई तान्यो। एउटा बैगुन चौरी परेर अलिक पर गएको छ, त्यसलाई पनि तान्यो। अनि त्यहाँबाट फेरि न्युट्रिलाको बट्टामा 1 मुठी न्युट्रिला रहेछ, त्यो पनि तान्यो। त्यहाँबाट यो घिउ सिमी र अर्को सिमी सुकेर अलिक चौरी परेको छ, त्यसलाई पनि तानेर दाना निकाल्यो। त्यहाँबाट खात्रा खुत्रुक सबै गर्दाखेरि एउटा इस्कुस पनि चौरी परेर बसेको रहेछ, भुइँमा झऱ्यो, त्यो पनि निकालेर चटक चिटिक पारेर धोइधाइ बनाएर हेर त यो जोगी सब्जी भन्छ यसलाई। के सब्जी दामी। अनि त्यहाँदेखि अलिकति दाल पनि हाल्न लगायो। कोही बेला यसरी चल्छ केटा हो परदेशमा भने हामीले सिकेको क्या। कोही बेला हामी घरमा सब्जी पनि हुन्छ, छुर्पी पनि हुन्छ, घिउ पनि हुन्छ, त्यति बेलै दैलोमा खसीको मासु बेच्ने आइपुग्छ। फेरि खसीको मासु काट्दैन होला हौ, घरिघरि काट्दैन होला भन्छन् बुढीले। अब कोही कोही बेला त खाउँ न भनेपछि अब त्यो खसीको मासु खाँदा छुर्पी उब्रियो, सब्जी कुहिएर गयो, त्यहाँदेखि बट्टामा के छ त्यस उब्रेर गयो। अनि खसीको मासु कोलेस्ट्रोल पनि बढ्यो। अनि अब कोलेस्ट्रोल बढिसकेपछि कोलेस्ट्रोलले फेरि के भन्छ भने डक्टरकोमा जाऊ भन्छ। डक्टरकोमा जाँदा डक्टरले 600 खाइदियो। अनि जम्मा जोड्दाखेरि गाडी भाडासाडा गर्दा खसीको मासु त 1800 रुपियाँको भयो। त्यस्तो हुन्छ। त्यसले गर्दा हामीले प्रार्थना गरेर प्रभुलाई, प्रभु मलाई अननेसेसरी लिमिटदेखि बाहिर जानदेखि बचाउनुहोस्। लिमिटदेखि बाहिर गयो भनेदेखि चाहिँ शैतान बसिरहेको हुन्छ यसरी ठुङ्नुलाई भनेर लेखेको छ बाइबलमा। त्यो बोर्डर राखिदिएको हुन्छ कि प्रभुले, त्यो बोर्डरदेखि बाहिर गयो भने शैतान ठुङ्नलाई बस। अहिले म पढ्छु। त्यसले गर्दाखेरि जब हामी लोन लिन्छौँ तिर्न सक्दैनौँ, त्यस्तो हुन्छ है। मैले खुद अनुभव गरेको। अब तिर्ने इच्छा त छ, 20,000 लिएको, तर भनेको टाइममा पैसा रुखको पत्ता होइन आउँदैन। अनि तिर्न नसकेपछि फोन गर्नु पऱ्यो, अथवा ढिलो हुन्छ, अथवा त्यो मान्छेले फोन गर्छ, ब्रदर तपाईँले फर्काइदिन्छु भनेको छ भने त अब आपत परेन। अब कहाँबाट बनाउनु पैसा, त्यहाँबाट अशान्ति हो, अन्त सेवामा जानु मन पर्दैन। होइन आज म नजानु पऱ्यो। त्यो ब्रदर पनि आयो भने कस्तो हुन्छ, देख्छ मलाई कसरी त्यहाँबाट गीत गाउँदाखेरि पनि एकदम कुना कुनामा गाउनु पऱ्यो। त्यो ब्रदर पनि पर उभिरहेको छ, यता हेऱ्यो भने पनि डेन्जर, किनभने उसको पैसा चलाएको। त्यस्तो थुप्रो सिचुएसन मैले भोगेको छु। अनि के हुन्छ भन्दा म चाहिँ प्रभुको अधीनमा हुनुपर्ने, त्यो मान्छेको अधीनमा आइसकेको हुन्छ चल्न पाइ। हितोपदेश 22 अध्यायको 7 पद पढ्नुहोस्। हितोपदेश 22 को 7 पद। धनीले गरिबमाथि शासन चलाउँछ, अनि ऋण लिने दिनेको दास हुन्छ। देख्नुभयो बाइबलमा सफा दास भनेको चाहिँ कमाएर हो। अब त्यसले यसो भन्छ, उठ भन्दा उठ्नु पर्यो, बस भन्दा बस्नु पर्यो। कसरी कमाएर भयो त हेर्नुहोस् त। मैले खुसीसँग हृदयभरिको धन्यवादको गीत गाउनु पर्थ्यो हो। मैले त्यो ब्रदरको पैसा चलाएको चाहिँ दिएको छुइनँ। त्यो ब्रदर चर्चको पल्लोपट्टि भित्तामा उभिएको छ, म यहाँ छु, गीतको किताब मेरोमा छ। त्यो ब्रदरले भन्दैछ नगा गीत, नगा गीत भन्दैछ। शासन चलाएन म माथि। साँच्चै त नगा भनेको होइन, उसको बाँकी तिर्न नसकेको कारण त मनभित्रबाट भन्छ कसरी गाउँछस् अर्काको बाँकी त अघि बिहान ल्याइदिन्छु भने नगा, बरु डिक्टेट गरेन मलाई। फेरि उसको म नोकर भएँ चल्न पऱ्यो। त्यहाँबाट उसले मलाई उकालो गराऊ भन्दा पनि जानु पऱ्यो, ओह्रालो भन्दा पनि जानु पऱ्यो। गाडीमा चढाएर तिमी त मान्छे खत्तम छ, हजुर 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 भन्दै हिँड्नु पऱ्यो। जसो जसो भन्छ हजुर। अर्काको गाडीमा चढिसकेपछि तपाईँले एकछिन रोक, मल्लीमा रोक, खाना खाएर जानुपर्छ भन्न पाइन्छ? इभन सर्ट टोइलेट गर्न पनि जान पाइँदैन। त्यसको खुसीमा आफू कुद्नुपर्छ त्यो अर्का गाडीमा चढिसकेपछि। अनि तपाईँले गान्तोकसम्म पुग्दाखेरि चाहिँ कमसेकम 60-70 खेप हजुर भनिसकेको हुन्छ। कालो बिरालो बाटोमा क्रस गर्दैछ भने सेतो बिरालो नि हजुर हजुर हजुर, होइन होइन कालो बिरालो कस्तो भन्छ, उत्तरी गाडीबाट भनिदियो भने बाटैमा पोका बोकेर निस्किनुपर्छ। त्यसले गर्दा हामीले अर्काको ऋण लिइसकेपछि अर्काले हामीलाई शासन गर्न थाल्छ। एक अर्को कुरा, हामीलाई प्रभुले राखिदिएको बााउन्ड्रीदेखि जब बाहिर जान्छौँ त्यसले खुसी कहाँ छ? खुसी भन्दा चाहिँ पवित्र आत्मामा खुसी छ। पुरानै सर्ट होस्, चिटिक्कै इस्त्री गरेको,
पुरानै प्यान्ट होस् कुर्ता होस् चिटिक्कै इस्त्री गरेको सफा बरु सियो धागोले सिलाएको जुत्ता सोल रिपेयर गरेको होस् तर बाँकी नहोस् त कस्तो खुसी हुन्छ खुसी सोल चाहिँ यस्तो बाङ्गो बाङ्गो भरिरहेको तर मजाले धन्यवादको गीत गाउँदै गरेको हो यता दामी सुट लगाएको बाँकीले गर्दा तर गाउन नसकेर ओठ मात्रै कस्तो दुःख लाग्दो हुन्छ यो कुरा व्यावहारिक कुरा यी नानीले पनि बुझेर हाँस्दैछ त्यसले गर्दा रोमी 13 अध्यायको 8 पद पढ्नुहोस् अर्काको चाहिँ ऋणी नहुनु भन्छ प्रेमको मात्रै ऋणी हुनु भन्छ खालि प्रेम मात्रै लगाइदिनु भन्छ अर्कालाई प्रेम लगाइदिनु रोमी 13 को 8 पद एकअर्कालाई प्रेम गर्नु बाहेक कुनै कुरामा पनि कसैको ऋणी नहौ हेर्नु कति राम्रो गर्छ खालि प्रेमको बाँकी लगाइदिनु भन्दैछ अर्कालाई हो बरु अर्काको त्यसले गर्दा जति सक्दो चाहिँ लोन चाहिँ नलिएको राम्रो हो तपाईँको जमिन छ नोकरी छ भने घर बनाउनलाई लोन किन मोर्गेज गर्ने चिज छ नि त तिरो ब्याग तिर्न सकेन भने त्यो जमिन लान्छ भन्नु थियो त्यो चाहिँ बराबर म सुन दिन्छु तैँले मलाई पैसा दे जस्तो भने जस्तै हो गिरवी राख्ने जग्गा छ नि तर दामी दामी चिज लाउनको लागि त्यो अघि मैले भने नि खसीको मासु 1 केजी ल्यायो भन्दैमा यस्तो खालको हुनुपर्छ कि छ अहिले सब्जी अहिले हामी खाँदैनौँ हिजो पनि चिकन खाएको नखाउँ भनेर त्यति रेजिस्ट गर्न सकेन भने त्यो खसीको मासुले डक्टरसम्म पुर्याएको देखेकै हुँदैन मान्छेले हो अनि कति त त्यो खसीको मासुले भेल्लोर पनि पुऱ्याइदिन्छ राम्रै थियो अरे कि राम्रै थियो अरे खसीको मासु खाउँ भनिन् अरे बुढीले खाएर सुतेको मात्रै धेरै सुतेको भएर एकपट्टि प्यारालाइज भएर भेल्लोर पो लाँदैछन् अरे बोझको साथमा प्रार्थना 600 रुपियाँको खसीको मासुले भेल्लोर पुऱ्याइदिन्छ मान्छेलाई त्यो त हामी यो कुरा मैले व्यावहारिक बताउँदैछु यो मैले भोगेको कुरा हो त्यसले गर्दा यो कुरा हामीले यसरी याद यहाँ आउनुहोस् न अब एउटा पद पढेर म बन्द पनि गर्छु यहाँनिर कतिमा पाइन्छ भने उपदेशक 10 अध्यायको 8 पद पढ्नुहोस् त्यो बोर्डर भन्छ नि बोर्डर भनेको प्रभुले एउटा सिमाना राखिदिएको हुन्छ कि त्यो सिमानादेखि बाहिर गयो भने त्यसै टेन्सन इन्भाइट हुन्छ क्या टेन्सन इन्भाइट जसले खाडल खन्छ फस्ने छ जसले त्यो राखिदिएको बार सिमाना भत्काउँछ देख्नुभयो पल्लोपट्टि साँप बसिरहेको हुन्छ साँप भनेको साँच्चीकै साँप होइन शैतान अघि मैले भनेकै भन्छु नि यो खसीको मासु खाँदाखेरि शैतान बसिरहेको हुन्छ यसरी आइज त त्यो सब्जी छोडेर त्यो मात्रै खाँदा म तँलाई ठुङ्छु भन्छ त्यो खाँदाखेरि ठुँगेर भेल्लोर पुऱ्याइदियो अन्त नखाएको भए त्यसले ठुङ्न सक्ने थिएन त्यस्तै मसिनो कुराले समस्या इन्भाइट गर्छ त्यो चाहिँ चाहना ज्यादा भएकोले गर्दा प्रभुले हामीलाई चाहना होइन खाँचो पुरा गरिदिन्छु भनेको छ कतिजनाले भन्छ नि मत्तीको किताब 6 अध्यायमा पहिले परमेश्वर र राज्यको खोजी गरेर सब थोक थपिदिनेछ भनेले त्यति मात्रै कहाँ हो बाइबल कस्तो गलत प्रकारले पढेको हुन्छ विश्वासीहरूले सुनेको भरमा अनि अर्काले भनेको भरमा कुदेको हुन्छ त्यस्तो छैन सुन्नुहोस् मत्तीको किताब 6 अध्यायको 33 पदमा पहिला पढ्नुहोस् त म त्यस्तो 1-2 कुरा बताउँछु होइन मत्ती 6 अध्यायको 33 पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोकहरू तिमीलाई थपिनेछन् सबै थोक भनेपछि आउने रहेछ कार पनि आउने रहेछ गाडी घोडा स्कुटर सबै आउने रहेछ कार्पेट आउने रहेछ फ्रिज पनि आउने रहेछ भनेर जोड्नु हुँदैन के हो भन्दा चाहिँ यहाँ मास्तिर लेखेको छ 32 पद पढ्नुहोस् बाइबल पढ्दा जहिले छेउछाउको पदहरू पढ्नुपर्छ पढ्नुहोस् किनकि तिमीहरूलाई यी सबै कुराहरूको खाँचो छ भने तिमीहरूका स्वर्गीय पिताले जान्नुहुन्छ अब यता हेर्नुहोस् खाँचो भनेको र चाहना भनेको आकाश र पातालको फरक छ अब यो बजारमा मल्ली बजारमा भएको सबै चिज अहिले हामीलाई हुरुक्कै खाँचो परेको छ भन्नु सबजनाले भन्नुहोस् न मल्ली बजारमा भएको सबै चिज हुरुक्कै अहिले चाहिँ खाँचो परेको छ भन्नु छैन हामीलाई जसरी पनि चल्छ त्यसले गर्दा मान्छेले यो मल्ली बजारको चिज सबै ल्याउनु त उचित होइन खाँचोको चिज मात्रै घरै अटाउँदैन यहाँ त हामी नबस्दा पनि हुन्छ घरभित्र रड हालेपछि सिमेन्ट हालेपछि गिटी बल्ल सबै हाल्यो मल्ली बजारै हाल्यो कहाँ बस्ने हो त्यो त खाँचो भन्छ एक खाँचो भनेको चाहिँ निड भनेको त जसरी पनि भइहाल्छ त्यो जसरी पनि चल्छ त्यस्तै प्रकारले हामी विश्वासीहरूले कटेज मिटिङहरू राख्छौँ अनि गान्तोकमा हामीले एउटा रुल जस्तै बनाएको छ रुल भनेको चाहिँ सबैले त होइन अब मसँग हिँड्ने भाइहरूलाई मैले यसो हेरेँ अध्ययन गरेँ सेवा भन्ने कुराले के गर्दो रहेछ राम्रो प्रकारले स्टडी गरेँ मैले
स्टडी गर्दाखेरि सेवा भन्ने बित्तिकै कटेज मिटिङ भन्ने बित्तिकै ला आपा भाँडा कहाँ छ त्यो अस्तिको ठुलो ट्याक्सी फर्स्टमा भाँडाको कुरा आउँदछ कार्पेटको कुरा आउँदछ चिकन दिने कि मटन दिने कि सुँगुरको मासु दिने कि होइन अस्ति बिरेनहरूकोमा पनि सुँगुर थियो अब योपालि त चिकन गरिदिउँ त्यहाँबाट सेवा भन्ने बित्तिकै मासु कार्पेट भाँडा डाडु अनि यो दराज कहाँ राख्ने अब योपालि चाहिँ पानी पनि पर्दैछ तम्बु छ नि माथि तम्बु हो त्यसरी फर्स्टमा त्यस्तो कुरा आउँदछ अनि मैले सोचेँ सेवा भनेको त एउटा कोठामा त्यो दराज भएकै जग्गामा चेप्टिएर जहाँ हामी छौँ त्यहीँ चेप्टिएर वचन चाहिँ बुझ्यो भनेदेखि त सेवा त्यो हो अनि घरमा त खाना त हामी खाइहाल्छौँ हो तर अब सेवा भनेको त एउटा साधारण प्रकारले बसेर यसो मुरै र चिया खाएर पनि सेवै हुन्छ वचन चाहिँ राम्रो बुझ्यो घर परिवारकोले सबैले हुन त सेवा भइहाल्यो त्यसले गर्दा मैले एउटा मलाई प्रभुले बुझ दिनुभयो किनभने बाइबलमा लेखेको छ जसले खानापिना अब हेर्नुहोस् यस्तो जग्गामा हामी आयौँ अब यहाँ तपाईँले खानै नदिएर राख्नुभयो भनेदेखि त बेलुकादेखि सेवा बन्द भइहाल्छ अब त्यो त दिनै पर्यो यो चाहिँ अब निड भयो एकदम खाँचोको कुरा भयो तर चाहना भनेको चाहिँ आज यो घरमा सेवा त्यहाँ कुखुराको मासु भात भोलि फेरि त्यहाँनिर सुँगुरको मासु त्यहाँ फेरि भोलि यस्तो खालको चिजहरू गर्दै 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 गएपछि त्यो कुरा बढ्दो रहेछ अन्त मैले अठोट गरेँ किनभने यहाँनिर लेखेको छ आउनुहोस् त मसँग एउटा पद म पल्टाउँछु यो खानापिना बिनाको सेवा सुन्नुहोस् है खानापिना बिनाको सेवा गरेको चाहिँ एप्रुभ हुन्छ भनेर लेखेको छ बाइबलमा म कोसिस गर्छु त्यो पद पल्टाउनको लागि यो सायद पहिला रोमीको किताबमा आउनुहोस् त रोमी होइन यहाँनिर पहिला हिब्रूको किताब 13 को 9 पद पढिदिनुहोस् कसैले नाना प्रकारका र अनोखा शिक्षाहरूद्वारा यता र उता नलगियो किनकि अनुग्रहद्वारा हृदय स्थिर हुन्छ हुनु असल कुरा हो खानेकुराद्वारा होइन जसद्वारा तिमीमा भागी हुनेलाई कुनै फाइदा होइन तपाईँले यो पढ्नु होइन अब हेर्नुहोस् एउटा खानेकुरालाई त्यहाँ अलिकति प्राथमिकता नदिएको नखानु त भनेको छैन तर खानेकुरापट्टि नलाग्नु ज्यादा भन्ने कुरा अलिकति प्राथमिकता दिएको पाउनुहुन्छ अब रोमीको किताबमा म हेरिहेर्छु त्यो पाएँ भने चाहिँ ठिकै होला यहाँ मैले भनेको बेला पाउँदिनँ आजकल 14:17 पनि हो 14:17 पनि पहिला पढिदिनुहोस् न किनकि परमेश्वरको राज्य खानु पिउनु होइन तर पवित्र आत्मामा धार्मिकता निष्ठा र आनन्द हो सुन्नुहोस् त्यो त यहाँ पनि भन्यो खानु पिउनु होइन भन्यो भनेपछि यसलाई बढावा नदिनु खालि कसरी हुन्छ आनन्द कसरी हुन्छ धार्मिकताको भनेको सही बाटोमा हिँड्ने पवित्रता पवित्र आत्माको आनन्दपट्टि जानु भन्यो अनि अब पकायो खाना खायो भन्दैमा पाप त हुँदैन तर अघि मैले भने जस्तो धेरैवटा कुरा तन्किँदै जान्छ बर्डन हुँदै जान्छ समस्या हुँदै जान्छ गनगन जन्मिन सक्छ गरिबलाई असर पर्न सक्छ त्यसले त 18 पदमा चाहिँ जसले खानापिना बिनाको सेवा गर्छ भन्नु मतलब साधारण प्रकारले मुरै चिउरा सिउरा खायो वचन चाहिँ बुझ्यो दराज बोकेर बाहिर लानु परेन ठुलो भाँडा खोज्नु पनि परेन कार्पेट खोज्नु पनि परेन चिकन ढिलो भयो भनेर गुनगनाउनु परेन त्यसो त 18 पदमा चाहिँ भन्छ जसले त्यो प्रकारको सेवा गर्छ त्यो चाहिँ ग्रहणयोग्य हुन्छ भनेर लेखेको छ पढ्नुहोस् त किनकि जसले यी कुराहरूमा ख्रीष्टको सेवा गर्दछ ऊ परमेश्वरका निम्ति मनपर्दो र मानिसहरूका निम्ति स्वीकार्योग्य हुन्छ त्यसले त सकेँ मैले अब अन्त मैले हामीले जहाँ भिजिटिङ दिन्छौँ पहिला म फोन गर्छु उनीहरूले भन्छ तपाईँ हाम्रोमा भिजिटिङ आइदिनुहोस् सानो हामीलाई सेवा दिनुहोस् उसो भने नम्बर 1 म आउनुपर्छ भने भात पकाउनु पाउँदैन किनभने त्यो एउटा 10 किलोमिटर रेडियसभित्र चाहिँ म घरमा गएर भात खान सक्छु हामी 2-3 जना आउँछौँ भात पकाउनु पाउँदैन ओके भन्दा ओके मुरै र चिया चाहिँ दिनु पाउँछ भनेपछि अब के भयो कोही किचनमा छैन कसैलाई चिकन खोज्न कुद्नु परेन कसैलाई भाँडा खोज्न कुद्नु परेन सबजना फ्यामिली बस्यो ड्याममै हो अनि घरिघरि पानी नखानु पनि भन्छु म किन घरिघरि पानी भन्दा सेवा बस्नुभन्दा अगाडि जसले पानी खान्छ त्यसले चाहिँ कुदेकै पनि गर्छ डिस्टर्ब गर्छ हो अनि अब सबैजना ड्याममै बस्यो अनि मजाले सेवा सङ्गति गऱ्यो त्यो दराज त्यहीँ छ तम्बु ल्याउनु पनि परेन सबै शान्ति त्यहाँबाट सेवा राम्रो बुझ्यो मुरै र चिया खायो घरमा गयो पेट पनि हल्का भयो मान्छे पनि मरेन हो कोही मर्दैन त्यसले गर्दा नभई नहुने भनेको चाहिँ राङ्काको मान्छे हिँडेर ग्यान्टोक आइपुग्यो अरे अनि अब राति बस्नु पऱ्यो अरे अब मैले त्यसलाई चाहिँ खाना दिनै पर्यो पाहुना छ खाना दिनै पर्यो
त्यो चाहिँ अब एउटा पद पढेर बन्द गर्छौँ। त्यसरी गऱ्यो भने चाहिँ सेवा चाहिँ हल्का, त्यहाँबाट रमाउन थाले सबजना, हो रहेछ अङ्कल हामीलाई सेवा दिनु, गरिबलाई पनि खुसी भयो, सेवा दिनुहोस् भन्ने बित्तिकै फोन मात्रै गर्नु पऱ्यो, अङ्कल आइहाल्छ, सेवा भइहाल्छ, खर्चै छैन, वचन बुझ्यो, विश्वासी दर भयो। त्यसले गर्दा अब एउटा पद पढेर तितसको किताबमा आउनुहोस्। नभई नहुने, अब खाँचोको विषयको कुरा गर्दैछु। तितसको किताब 3 अध्यायको 13 हो कि कति छ पढ्नुहोस्, कि 14 पदमा लेखेको छ। अनि हाम्रा मानिसहरूले पनि हामीलाई कति रहेछ भाइ, कति? 3 को 14। अनि हाम्रा मानिसहरूले पनि नभई नहुने खाँचोहरू पुरा गर्नलाई असल कामहरूमा लागिरहन सकुन् कि तिनीहरू निष्फल नहोन्। हो, नभई नहुने त सुँगुरको मासु होइन, नभई नहुने चिकन पनि होइन, नभई नहुने दराज बाहिर लानु भनेको होइन। नभई नहुने चाहिँ के हो भन्दा चाहिँ मुरै र चिया छैन भने त मान्छे सेलाकै हुन्छ, त्यति चाहिँ राख्दा भयो। नभई नहुने धेरै त खाँचोको कुरा चाहिँ त्यस्तो हो। अनि चाहना भनेको त के हो के अब म सेवा राख्छु, 50 किसिमको खाना बनाउँछु, 50,000 खर्च गर्छु भन्दा पनि भएकै छ। होइन म सेवा चाहिँ यहाँबाट चाहिँ म सिलगढी सार्नु पऱ्यो, ठुलो मैदानमा तम्बु लगाएर म सिक्किमको सबै विश्वासी बोलाउँछु भने पनि त्यो पनि 20 लाख खर्च गर्छु भने पनि ठिकै छ। तर होइन, कोठाभित्र साधारण प्रकारले त्यही त हामीले यस्तो कुरा सिक्यौँ भने चाहिँ हामी आजभन्दा भोलिभन्दा पर्सि डिसिप्लिन हुँदै जान्छौँ ल। र हामी यतिमै राख्छौँ। मैले आज 15 मिनट ज्यादा समय लिएँ हो। ल, प्रभुले आशिष दिएका हुन्।